तपाईहरुले के अब प्राय जसो सबै कुरा पढिसक्नु भएको छ। अब अहिलेसम्म अब 12-14 दिनको दरविधानमा अब आज हामी लास्ट युनिटमा युनिट 7 अब यहाँ च्यालेन्जेस एन्ड अपर्च्युनिटिज छ। च्यालेन्जेस र अपर्च्युनिटी भनेको दुईटै एउटै शब्द हो। अब तपाईसँग अपर्च्युनिटी छ, च्यालेन्ज पनि साथै साथ गइराखेको हुन्छ। अब मैले सिम्पली भन्दाखेरि अब धेरै सर अनुभवी सरहरुसँग तपाईले टक गरिसक्नु भएछ। अब हामीसँग एग्रो फरेस्ट्री पोलिसी छ, क्याबिनेटको विभिन्न स्तरको चाहिँ एग्रो फरेस्ट्री सम्बन्धी डिसिजनहरु छ। फरेस्ट एक्ट 2076 हामीसँग, ल्यान्ड युज पोलिसी 2072 हामीसँग छ। सँगै अब भनौं न फेडरल गभर्नमेन्टको पोलिसीहरु छ, स्थानीय निकायहरुको चाहिँ पोलिसीहरु अथवा गाइडलाइनहरु छ। अनि हामी जस्ता मान्छेहरु चाहिँ यसमा एग्रो फरेस्ट्री सम्बन्धी चाहिँ डिभोटेड छ। अनि विभिन्न युनिभर्सिटिजहरु कलेजहरुमा सिलेबसहरुमा एग्रो फरेस्ट्री चाहिँ पढाइराखेको विषय छ। इभन स्कुलहरुमा पनि कृषि वन अथवा वन वातावरण सम्बन्धी जुन जागरण आएको छ त्यो वास्तवमा हाम्रो लागि अपर्च्युनिटी हो र च्यालेन्जेस पनि हो। अब हेर्ने हो भने अब हामीसँग चाहिँ तराईदेखि चाहिँ भनौं न हाई हिल सम्म चाहिँ अपर्च्युनिटीहरु छ, ल्यान्डहरु छ हामीसँग। खेर गइराखेको जग्गाहरु छ हामीसँग। हाम्रै करिब 50 लाख अथवा 40 देखि 50 लाख मान्छे हाम्रो जुन एक्टिभ लेबरहरु छ त्यो वैदेशिक रोजगार माग गरेको छ। हाम्रो कृषि जग्गाहरु अथवा यस्तै अपल्यान्डहरु अथवा फरेस्टको डिग्रेडेड ल्यान्डहरु अथवा फ्रिन्ज एरियाहरु अथवा स्टीप स्लोपहरु सब चाहिँ नाङ्गो डाँडामा परिणत भएको छ। त्यो हाम्रो लागि अपर्च्युनिटी हो, च्यालेन्ज पनि हो। अब यसको कुराहरु गर्दाखेरि जति पनि गरे पनि यो साध्य हुने वाला छैन। अब मैले चाहिँ अब यसलाई तपाईहरुको एग्रो फरेस्ट्रीको नजरले हेर्नलाई हेर्नु। अब एफआरटीसी को विभिन्न रिपोर्टहरु छ हामीसँग, अन्तर्राष्ट्रिय भनौं न संस्थाहरुले चाहिँ यो सम्बन्धी लबिङ गरिराखेको छ। इभन यूएनडीपी अथवा इक्राफ को अथवा प्लान इन्टरनेशनल लगायत थुप्रै अर्गनाइजेसनहरु यसमा चाहिँ काम गरिराखेको छ। अब युनिभर्सिटी त अब छँदैछन् रिसर्च र त्यसको लागि। अब मैले एउटा सुरुवात के गर्न खोजेको भने यो ट्री के को ट्री हो भन्नुस् त? यो कसैले चिन्नुहुन्छ? यो सर लिज अलि क्लियर छैन, फोटो राम्रो आएन हैन? ठिकै छ, मैले इन्टरनेटबाट ल्याएको थिएँ, राम्रो लागेको थियो यो लिएको। यसलाई अब पछि चाहिँ क्लियर भएपछि पछि गरौँला यसलाई। अनि यो युनिट भित्र हामीले एउटा लेगल पोलिसीज रिलेटेड टु एग्रो फरेस्ट्री, एउटा ल्यान्ड युज पोलिसी छ, फरेस्ट एक्ट छ र एग्रो फरेस्ट्री पोलिसी, तीनटाको हामी चाहिँ यसो समीक्षा गर्छौं। अनि अर्को सब्सिस्टेन्स भर्सेस कमर्सियलाइजेसन अफ एग्रो फरेस्ट्री जुन सिस्टम छ, प्र्याक्टिसेसहरु छ, यसमा इस्यु च्यालेन्जहरु के छ त्यो बारे पनि हामी पढ्छौं। हामी कहाँ खास गरी हामी कमर्सियलाइजेसनमा हामी गएका छैनौं। हाम्रो जे जति एग्रो फरेस्ट्रीमा भइरहेको छ प्राय सबै सब्सिस्टेन्स जुन हातमुख जोड्नका लागि सानो सानो पैसा आर्जन गर्नको लागि भइराखेको छ त्यो भयो। अर्को एग्रो फरेस्ट्री इन द चेन्जिङ कन्टेक्स्ट, यो लोकल रिजनल नेशनल एन्ड ग्लोबल एस्पेक्टमा के छ यसको बारेमा हामी के संक्षिप्त चर्चा गर्छौं यो। अनि फोरमा ट्री आउटसाइड फरेस्ट, अब एग्रो फरेस्ट्रीको मेन अप्सन भनेको जुन एबन्डेन्ड र अन्डर युटिलाइज जुन जग्गाहरु छ अथवा पब्लिक ल्यान्डहरु छ त्यसमा ट्री आउटसाइड फरेस्टको रूपमा चाहिँ कसरी डेभलप गर्ने यसलाई, चारवटा कुरामा हामी नित भएर आज र भोलि सायद हामी यसमा जान्छौं। पहिलो कुरा अपर्च्युनिटिजहरु जुन छ हामी कहाँ त्यो बारे अलिकता हेरौं है, हामी कहाँ के छ।
अब अमात्य सरले एउटा भर्खर जुन एउटा उहाँको किताब आएको छ र एफआरटीसी को पनि रिपोर्टमा छ यो कुरा। इन अल टुगेदर 12 एग्रो उहाँले स्टडी एउटा गरेको छ। Altogether 12 agroforestry system and 41 agroforestry practices were identified in 44 districts of Tarai and Mid Hills geographic region. यो भनेको हाम्रो नेपालमा थोरै ठाउँमा यति किसिमको चाहिँ प्राक्टिस र सिस्टम चाहिँ चलेको हाम्रो लागि अपर्चुनिटी हो, किनभने हामी जागरुक भएका छौं यसमा। 10 agroforestry system and 19 agroforestry practices in Tarai and 7 agroforestry system and 22 agroforestry practices were identified in Mid Hills region of Nepal. Similarly, 7 agroforestry system and 35 agroforestry practices in eastern, central and far western region of Nepal were identified by according to Amartya. अब यो कुराहरु चाहिँ आइडेन्टिफाई भइसकेपछि हामी कहाँ त अपर्चुनिटीजको अपर्चुनिटीजहरु छ, कति छ हेर्नु त त्यो। अब हामीले चाहिँ अब यहाँ युनिभर्सिटीमा बस्दाखेरि त्यो एग्रो सिल्भिकल्चर, सिल्भिपाल्चर अथवा एक्वा कल्चर बाहेक हामीलाई नजर छैन। यस्तो चाहिँ प्र्याक्टिसहरु छ, सिस्टमहरु एडप्टेड भइसकेको छ नेपालमा है। अर्को कुरा, अब म फोटोबाट अलिकति तपाईहरुलाई क्लियर गर्छु। सबै फोटो एफआरटीसी को हो, भर्खर चाहिँ एउटा रिसर्च उहाँहरुको पब्लिश भएको छ त्यहाँबाट उ। अब क्यामेलिया साइनेन्सिस अन्डर अल्बेजिया प्रोसेरा एन्ड डाल्बर्जिया सिसोको यो चाहिँ प्र्याक्टिस भइराखेको छ यो है। इभन यो तराईको अब सीएफएम एरियातिर पनि यो भइराखेको छ। यो अलरेडी प्र्याक्टिस उहाँहरुकै चाहिँ रिपोर्टबाट ल्याएको मैले यो है। यो हेर्नुस् कति राम्रो छ। अब यो हाई भ्यालु एनटीएपीहरु छ हैन। अब टर्मेरिक एन्ड जिन्जर अन्डर इकोलेप्टस कमान्डेन्सी भन्छ मान्छे इकोलेप्टसको सेड मुनि चाहिँ कुनै प्लान्टहरु हुँदैन। तर हेर्नु त यो सागरनाथमा पनि अथवा अन्य ठाउँहरुमा पनि यस्तो प्र्याक्टिसहरु गरिराखेको छ। टर्मेरिक र जिन्जर अन्डर इकोलेप्टस कमान्डेन्सी त्यसै खाली गइराखेको हाम्रो सागरनाथमा जग्गाहरु छ यो भित्र। यस्तो पनि अपर्चुनिटीजहरु छ। अब त्यसै सीजनल एग्रीकल्चर क्रॉप्स अन्डर टेक्टोना ग्रान्डिस, टेक्टोना ग्रान्डिस को भित्र पनि चाहिँ अब बाली नालीहरु अथवा एग्रीकल्चर क्रॉप्सहरु हुँदैन भनेर अब हेर्नु त यहाँ पनि एग्रीकल्चर क्रॉप्सहरु चाहिँ इन्ट्रोड्युस गरेको छ, प्र्याक्टिसमा छ। अर्को इकोलेप्टस कमान्डुलेन्सिस एन्ड मैग्निफेरा इंडिका along with asparagus, citronella, palmarosa and mentha है। यो थुप्रै ठाउँमा चाहिँ तराईमा खास गरी सर्लाहीमा त यो व्यापक रूपमा छ है। तमागढीमा जानुभयो भने पनि त्यहाँ प्राइभेट ल्यान्डहरुमा पनि छ। यो सबै हाई भ्यालु एनटीएपीहरु हो है। यस्तो प्र्याक्टिस भइराखेको छ हेर्नु त आँपमा र इकोलेप्टसमा। त्यस्तै बनाना along with eucalyptus camaldulensis and टेक्टोना ग्रान्डिस है। बनानाहरु भित्र चाहिँ लगाएको हेर्नु। त्यस्तै म्याङ्गो along with eucalyptus camaldulensis and टेक्टोना ग्रान्डिस है। यो भित्र चाहिँ म्याङ्गोको व्यापक रूपमा छ तराईमा है। त्यस्तै एभाकाडो एन्ड पोमग्रेनेट along with tree species यस्तो पनि एउटा प्राइटी छ। त्यस्तै फ्रुट ट्री along with seasonal agriculture crop है। यस्तो एफआरटीसी को रिपोर्टबाट मैले लिएको है। अनि एग्रीकल्चर क्रप्स along with banana and tree species सबै हामीसँग अहिले अपर्चुनिटीको रूपमा मनग्य आमदानी गर्न सक्छ इन्कम। फ्रुट ट्री एन्ड एग्रीकल्चर क्रप्स along with टेक्टोना ग्रान्डिस, सोरिया बोर्डेन्सिस एन्ड डाल्बर्जिया सिसो हेर्नु छ। महोगनीहरुको अहिले व्यापक रूपमा चाहिँ खेती भइराखेको छ है with agriculture crops. त्यस्तै फ्रुट ट्री, एग्रीकल्चर क्रप्स एन्ड सिजनल भेजिटेबल along with eucalyptus मिक्स वा भेजिटेबलहरुसँग पनि यस्तो खेतीपाती भइराखेको छ। त्यस्तै म्याङ्गो, एग्रीकल्चर क्रप्स along with eucalyptus camaldulensis, टेक्टोना ग्रान्डिस, पोपुलस स्पेसीज मेलिया एजेटेरेक्ट यही हो पश्चिम
तिर पनि उता नवलपरासी तिर पनि व्यापक रूपमा छ है यो। अनि एग्रीकल्चर क्रप्स ट्री स्पेसिज अलोंग विथ ग्रासेज एन्ड लाइभस्टक है यो पास्चर डेभलपमेन्ट को लागि पनि अथवा लाइभस्टक रियरिङ को लागि पनि यो कम्बिनेसन चाहिँ एग्रोफोरेस्ट्री मा गरेको छ यो। अब एग्रीकल्चर क्रप्स एन्ड एरेका क्याटेकु अलोंग विथ टेक्टोना ग्रांडिस यूकलिप्टस कमालेंसिस एलियोकार्पस गैंटीडरासा सोडिया बोर्डेनेन्सिस अकासिया क्याटेकु एन्ड लाइभस्टक है महोगनी जुन अहिले एकदम फास्ट ग्रोइङ स्पेसिस बनिरहेको छ यो यस्तो पनि प्रायोरिटी छ। त्यस्तै अब फिश को हैन एक्वाकल्चर मा फिश फार्मिङ इन कंजंक्शन विथ यूकलिप्टस कमालेंसिस टेक्टोना ग्रांडिस मैंगो एन्ड डलबर्जिया सिसो इन्ट्री तर आइको पेजमा यसरी पनि किसानले फाइदा लिइरहेछ। त्यस्तै फिश फार्मिङ अलong विथ टेक्टोना ग्रांडिस पोलेनिया एन्ड सोरिया बोर्डेनेन्सिस हेर्नु यो यस्तो पनि एक्वाकल्चरमा चाहिँ यस्तो भइरहेछ। त्यस्तै बी फार्मिङ कंजंक्शन विथ टेक्टोना ग्रांडिस एन्ड पोलेनिया टोमेटोसा ए बी फार्मिङ माउरी को पालन पनि किसानहरूले एग्रोफोरेस्ट्रीको सिस्टममा यसरी यूकलिप्टस टेक्टोना ग्रांडिस अथवा पोलेनियाहरुसँग पनि गरिराखेको छ। त्यस्तै फिश अलोंग विथ यूकलिप्टस कमालेंसिस टेक्टोना ग्रांडिस एन्ड सिजनल अब हेर्नु पोखरीको डिलहरुमा पनि अब भनौं न टेक्टोना अथवा अर्को मिक्स स्पेसिस सँग चाहिँ यसो गरिराखेको छ। त्यस्तै टी अन्डर अल्नस नेपालेन्सिस अब पूर्वी पहाड अथवा मध्य पहाडहरुमा पनि इलाम देखि लिएर तपाईको रामेछाप ओखलढुङ्गा खोटाङ तेह्रथुम लगायतका जिल्लाहरुमा यस्तो चाहिँ एकदम व्यापक रूपमा प्रायोरिटीमा छ है यो। त्यस्तै कार्डामोम अन्डर अल्नस नेपाल अलैँचीको हेर्नु त कति राम्रो पूर्वतिरको यस्तो प्रायोरिटी छ। त्यस्तै कार्डामोम अलोंग विथ फाइजोनेलिया मैक्सिमा इलियोकार्पस ग्रांटिडस अल्नस नेपालेन्सिस सीमावालिचा एन्ड फूड अब ट्री स्पेसिसहरुको यस्तो मिक्स क्रप पनि छ है कार्डामोम सँग। त्यस्तै कार्डामोम एन्ड कफी अन्डर अल्नस नेपालेन्सिस कफी प्लान्ट र कार्डामोम को चाहिँ मिक्स चाहिँ अल्नस उतीसँग हेर्नु यस्तो छ प्रायोरिटीज। त्यस्तै कफी अन्डर मल्टीपर्पज ट्री स्पेसिस व्यापक रूपमा पूर्वतिर चाहिँ यो खेती भइराखेको छ। अब त्यस्तै कफी अन्डर मल्टीपर्पज ट्री स्पेसिसहरुमा पनि यस्तो छ। त्यस्तै किवी कार्डामोम एन्ड चिराइतो अलोंग विथ एक्सस वालिचाइना इलियोकार्पस गैंटीडस माइकेलिया चम्पाकासँग पनि यस्तो छ। त्यस्तै एनकेपी अलोंग विथ एग्रीकल्चर क्रप्स एन्ड ट्री स्पेसिस सँग पनि यो छ मिड हिल्सहरुमा छ यस्तो। त्यस्तै चिराइतो जान्थोजालम एरोमेटम अलोंग विथ फाउडर एन्ड फ्रुट ट्री सँग पनि अब मिड हिल्सहरुमा यस्तो व्यापक रूपमा यस्तो छ। अनि मल्टीपर्पज ट्री फाउडर ट्री फ्रुट ट्री ग्रासेज लाइभ स्टक सँग खास गरी पास्चर सँग चाहिँ यसो कम्बिनेसन गरेको यस्तो प्र्याक्टिसहरु पनि छ। अब अमरिचो अलोंग विथ फाउडर ट्रीज एन्ड लाइभ स्टक यो पूर्वी नेपालमा पनि भनौं न करोडौं को चाहिँ आम्दानी हामीले चाहिँ इलामतिर भिजिट गर्दाखेरि तेह्रथुममा जाँदाखेरि भनौं न करोडौं रुपैयाँ त्यहाँबाट मनज्ञ आम्दानी गरेको छ है। अब एनटीएपी अलोंग विथ फाउडर एन्ड फ्रुट ट्रीज है यस्तो पनि छ मिड हिल्सहरुमा। अनि कार्डामोम सिनामम ट्यामला अलोंग विथ इलियोकार्पस गैनिटरस एन्ड बनाना सँग पनि यस्तो छ। यो सबै एग्रोफोरेस्ट्रीको प्रायोरिटीजहरु सिजनल भेजिटेबल फ्रुट्स अलोंग विथ मल्टीपर्पज ट्रीहरुको पनि यस्तो छ। अनि सेन्टालम एल्बम है हाई भ्यालु जुन स्पेसिस अब जिजिफस बोर्डेनेन्सिस सीमावालिचा लिप्सिया मोनोपेटला फाइकस सेमिकरमा टुना यस्तो किसिमको पनि गट फार्मिङ सँग चाहिँ रिलेट गरेर चाहिँ खेतीपाती गरेको छ। त्यस्तै मैंगो एन्ड बनाना अलोंग विथ मेज है मेज मकै बारीको यस्तो हेर्नु। अनि सिजनल क्रप्स एन्ड भेजिटेबल अन्डर ऑरेंज एन्ड स्वीट ऑरेंज है जुनारहरुको ऑरेंजहरुको यस्तो हेर्नु यसमा पनि मान्छेले भेजिटेबल भित्र गरेको एग्रोफोरेस्ट्री।
कफी अंडर ऑरेंज एंड बनाना वालनट एंड जैक फ्रूट यो पनि पश्चिमी नेपालतिर पनि हाई हिलहरुमा यस्तो गरेको छ मिड हिल जस्तै Xanthozellum armatum along with orange and agriculture crops को पनि यहाँ लेफ्ट साइडमा हेर्दै हुन्छ यति भनेको हामीसँग जुन व्यापक रूपमा जुन हैन 35 अथवा 40 प्लस चाहिँ जुन हाम्रो एग्रोफाइटिक भ्याराइटिजहरु छ यो भन्दा पनि बढी होला यो हाम्रो लागि अपर्चुनिटी हो र त्यहाँ कसरी डेभलप सस्टेन र सबै गर्ने त्यो कन्स्टेन्ट पनि हो मैले यो झलक मात्रै देखाएको हैन अब अलिकता च्यालेन्ज अथवा कन्स्टेन्टको कुराहरु हामी गरौं बायोफिजिकल कन्स्टेन्टमा यसलाई हामी 6-7 वटामा बाँडेको छौं बायोफिजिकल कन्स्टेन्ट टेक्निकल कन्स्टेन्ट एज यु लाइक जस्तै अब बायोफिजिकलमा हामीसँग स्मल साइज ल्यान्ड होल्डिङ विथ लो सोइल फर्टिलिटी जग्गाहरु छ राम्रो जग्गामा त हामी चाहिँ हाई फर्टिलिटीमा चाहिँ हामी त एग्रोफोरेस्ट्री इन्ट्रोड्युस गर्न भन्दैनौं इनोभेसन लिएर जानु हुँदैन हामीले अफलाइन अथवा इनफर्टाइल जग्गाहरुमा चाहिँ गर्नुपर्छ त यसको ट्रेन्ड हेर्ने हो भने हामी कहाँ स्मल साइज जग्गाहरु छ बिगौ सयौं हेक्टर चाहिँ एउटै किसानको अथवा लीज लिने खालको पनि छैन तपाई यूपी अथवा हरियाणा पंजाब अथवा मध्य प्रदेश इन्डियामा कुरा गर्ने हो भने त्यहाँ इन्टेन्सिभ रूपमा चाहिँ कमर्सियलाइजेसन रूपमा चाहिँ खेतीपाती उनीहरुसँग जग्गा चाहिँ थुप्रै छ तर हामीसँग यो स्मल साइजमा छ 1 बिघा 2 बिघा 10 कट्ठा 5 कट्ठा भएकोले चाहिँ हामीसँग इन्टेन्सिभ रूपमा गर्न सकेका छौं दैट इज द फिजिकल कन्स्टेन्ट लिमिटेड और इरेगुलर वाटर रिसोर्सेस हाम्रा जुन नदीहरु उत्तरबाट दक्षिण बगिराखेको छ र जबसम्म चाहिँ यो पूर्वबाट पश्चिम अथवा पश्चिमबाट पूर्व चाहिँ बग्दैन तबसम्म चाहिँ हाम्रो इरिगेसनको फ्यासिलिटिजहरु हामीसँग वेल हुँदैन हामीसँग बजेट अथवा टेक्निकल अथवा टेक्नोलोजी भयो भने जुन मुख्य नदीहरु छ त्यसलाई हामी चाहिँ ड्याम दिएर बाँध बाँधेर चाहिँ हामी तराईको पुरै जग्गा अथवा मिड हिलको पनि केही जग्गाहरु चाहिँ हामी एकदम वेल सिंचित गर्न सकिन्छ त हामीसँग लिमिटेड अथवा इरेगुलर वाटर रिसोर्सहरु छ ल्याक अफ ट्रान्सपोर्टेसन फ्यासिलिटिज इन हिली एरिया तराईमा राम्रो छ र अहिले चाहिँ विकास भइराखेको छ जुन एग्रोफोरेस्ट्री प्रोडक्ट्सहरु छ हामी मार्केटिङमा हामीलाई समस्या भइरहेको छ अथवा ट्रान्सपोर्टेसनको चाहिँ वेल फ्यासिलिटिजहरु हामी कहाँ छैन त्यसले गर्दा पनि एग्रोफोरेस्ट्री राम्रोसँग डेभलप हुन पाएको छैन अनदर कन्स्टेन्ट अब अर्को चाहिँ अब टेक्निकल कन्स्टेन्टमा के छ भने ल्याक अफ टेक्निकल नो टु फार्मर अन एग्रोफोरेस्ट्री स्पेसिफिक मेरै मैले चाहिँ गरेको पीएचडी को उमा एग्रोफोरेस्ट्रीमा करिब अब इन्डियाकै अथवा श्रीलंकाकै कुरा गर्ने हो भने 105 भन्दा बढी स्पेसिसहरु लगाएको छ 195 अरु ठाउँको लिटरेचर हेर्दाखेरि अबाउट 200 स्पेसिसहरु मान्छेले होम गार्डन अथवा एग्रोफोरेस्ट्री प्र्याक्टिसहरु गरिराखेको छ बट मैले एउटा स्टडी जुन तराईमा सिरामा गरेको थिए इभन तपाईको अब मिड हिल्सको लिटरेचर रिभ्यू गरेका छु 40-50 भन्दा बढी चाहिँ स्पेसिसहरु हामी कहाँ चाहिँ एग्रोफोरेस्ट्रीमा इन्ट्रोड्युस गरेको छैन मेरो एरियामा त 35 स्पेसिस मात्रै इन्ट्रोड्युस गरेको छ त्यसमा पनि रैथाने इन्डिजिनियस ट्री स्पेसिसहरु लगाएको छ मल्टीपर्पज ट्रीहरु अथवा हाई भ्यालु अथवा फास्ट ग्रोइङ ट्रीहरु चाहिँ हामी कहाँ छैन त्यसले गर्दा अझै टेक्निकल नो टु फार्मर अन एग्रोफोरेस्ट्री स्पेसिस यसको बारेमा चाहिँ फार्मरहरु जागरुक भएको छैन अब ल्याक अफ स्किल टु रन एग्रोफोरेस्ट्री एज एन इन्टरप्राइज हामी कहाँ सब्सिस्टेन्स मात्रै छ मुखा जोड्न हामी गर्यौं त्यसलाई अब बढी भयो भने यसो 2-4 कुइन्टल 2-4 भयो भने आवश्यक परेको बेला चाहिँ हामी बेचिहाल्छौं हामीसँग मूल्य चाहिँ राम्रोसँग प्राप्त हुँदैन अथवा इन्टरप्राइजमा हामी जान सकेका छैनौं हामीसँग स्किल छैन त्यस्तै इकोनोमिक कन्स्टेन्टमा हामीले खास गरी पुअर फार्मर विथ स्मल साइज अफ ल्यान्ड होल्डिङ अब यस्तो अब नेपाल त करिब अब
70+ नै पुअर हाउस होल्ड छ, पुअर पपुलेसन छ र भएका मान्छेहरू पनि चाहिँ विदेश गए। अब त्यो हिसाबले हामीसँग स्मल साइज ल्यान्ड होल्डिङ साइट छ। हाम्रो जुन परम्परागत जुन बाँडिने चलन छ, 4 भाइ भयो, 4 भाइ बाँड्ने, नाति पनातिहरू भयो, यसरी गर्दा गर्दै हामीसँग ल्यान्ड चाहिँ बाँड्दै आइराखेको छ, सेग्रिगेसन भइराखेको छ। त्यो हिसाबले पुअर फ्यामिली विथ स्मल साइज अफ ल्यान्ड होल्डिङ भयो भने हामीले इन्टेन्सिभ रूपमा एग्रो फरेस्ट्रीमा जान सकिराखेको छैनौँ। अब ल्याक अफ मनी और क्रेडिट फेसिलिटी टु इस्टाब्लिस एन्ड म्यानेज एग्रो फरेस्ट्री प्लट्स। अब पुअर भइसकेपछि पैसा कम हुन्छ र लोनहरू दिने, क्रेडिटहरू दिने पनि वेल व्यवस्थापन छैन हामीसँग। सरकारले चाहिँ स्किमहरू ल्याउँछ तर यस्तो समस्याहरू छ, साना किसान अथवा पुअर किसानहरूले यसबाट बेनिफिट लिन सकिराखेको छैन। प्रब्लम अफ एग्रो फरेस्ट्री प्रोडक्ट्स ट्रान्सपोर्टेसन एन्ड मार्केटिङ, त्यो छँदैछ, अघि पनि गर्यौँ। लो एक्सेस अफ एग्रो फरेस्ट्री फार्मर टु द इन मार्केट। जहिले पनि यो कुराहरू छ, जुन मिडिल म्यानहरू छ, बिचौलियाहरू छ, त्यो चाहिँ मोर बेनिफिट चाहिँ पाइरहेको छ। किसानले पाउने चाहिँ इन्कम चाहिँ भेरी लो छ, उसले वास्तविक मूल्य चाहिँ पाउँदैन। Another migration to cities and other countries for jobs and immigration opportunity। हामी कहाँ अब सबैले चाहिँ सहरमा नै चाहिँ बस्ने वातावरण चाहिँ क्रिएट गर्दैछ, मान्छेहरू माइग्रेट भइरहेछ गाउँबाट सेमी भनौँ न अर्बन एन्ड सेमी अर्बन एरियाहरूमा चाहिँ माइग्रेट भइराखेको छ। त्यसले गर्दा हाम्रो जग्गाहरू चाहिँ खाली हुँदै गइरहेका छौँ, हामी खेतीपाती गर्न सकेका छैनौँ। अनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यङ स्टेजका मान्छेहरू करिब करिब 40-50 लाख भन्दा बढी जुन वैदेशिक रोजगारमा छ, त्यो पनि एउटा ठुलो कन्स्टेन्टको रूपमा नेपालमा भइराखेको छ। अब हाई कोस्ट अफ केमिकल फर्टिलाइजर्स एन्ड अदर इनपुट्स, तपाईले बेला बेलामा सुन्नु भएको छ, किसानले पैसा तिरेर पनि चाहिँ केमिकल फर्टिलाइजर अथवा मलहरू पाउने सम्भावना कम हुन्छ, समयमा पाउँदैन। त्यसमा पनि हाई कोस्ट, नेपालमा छैन कारखानाहरू, इन्डस्ट्रीहरू, बाहिरबाट ल्याउनु पर्ने भएकोले हाई कोस्ट हुन जान्छ। अब टुरिज्म अपर्च्युनिटिजहरू छ तर राम्रोसँग अस्ति पनि हामीले यसको बारेमा कुरा गरेछौँ, राम्रोसँग भइराखेको छैन। द रिलेटिभ हाई भ्यालु अफ एग्रिकल्चर ल्यान्ड इन एरिया वेयर ट्रान्सपोर्टेसन फेसिलिटिज आर एभाइलेबल एन्ड कमर्सियल। अब यो हाई भ्यालु जुन क्रप्सहरू छ त्यसको लागि चाहिँ अब प्रोसेसिङ अथवा मार्केटिङ अथवा ट्रान्सपोर्टेसनहरूको कुराहरू चाहिँ अलिकति गौण छ, राम्रो छैन। त्यस्तै सोशल कन्स्टेन्टहरूमा declining status of agriculture, forestry and agroforestry employment provide social constraint to resource management in agroforestry। अब यो जुन हाम्रो परम्परागत जुन खेतीपाती छ त्यसैमा हामी चाहिँ रुम्लिरहेछौँ, घुमिरहेछौँ। जुन यो पर हेक्टर अथवा प्रति एकाइ एरियामा चाहिँ जुन बढ्नु पर्ने हो, जुन हाम्रो पपुलेसनको रेसियो छ त्यसमा चाहिँ हामी बढिराखेको छैनौँ। हाम्रो फरेस्ट्री क्रप्सहरूको अब एरिया बढे पनि हाम्रो डिग्रेडेसन छ, वेल म्यानेज हाम्रो फरेस्ट्री छैन, एग्रिकल्चरहरू छैन र अन्तर्गतमा इम्प्लोयमेन्टको अपर्च्युनिटीहरू पनि राम्रो छैन। अनि कल्चरल कन्स्टेन्टहरूमा अनि ल्यान्ड टिनवर सिस्टम करेक्टेड बाय फ्रेगमेन्टेसन। अब त्यो मैले अघि पनि कुरा गरेँ, यो पारिवारिक आधारमा चाहिँ फ्रेगमेन्टेसन भइराखेको छ ल्यान्ड होल्डिङहरू है। कुनै कुनै समाजहरूमा यस्तो छ कि अब छुट्ने भाइ दाजुभाइ छुट्ने बित्तिकै चाहिँ किता काट गरिहाल्ने, एक कट्ठा भए पनि त्यसको 10 दूर बाँडिहाल्ने, त्यो अब कुनै समाजहरूमा अथवा कल्चरल यस्तो कुराहरूको पनि छ है। अब इन्स्टिट्युसनल चाहिँ कन्स्टेन्टहरूमा खास गरी हामी कहाँ अब एग्रोफरेस्ट्री हामी पोलिसी बन्यौँ, यसको लिड चाहिँ अब कृषि मन्त्रालयलाई, कृषि विभागले चाहिँ गर्ने भएकोले अब वेल कोअर्डिनेसन चाहिँ अब फरेस्ट्री अथवा अन्य निकायहरूसँग हुन सकिराखेको छैन।
है कहिलेकाहीँ डिपार्टमेन्ट अफ फरेस्टले गर्ने कि डिपार्टमेन्ट अफ एग्रिकल्चर अथवा लाइभ स्टकले गर्ने यस्ता कुराहरूको पनि कोअर्डिनेसनहरू हुन सकिरहेका छैनन्। अनि हामी कहाँ कृषि औजार कारखानाहरू पनि हामीसँग छैनन्। लाइभ स्टकको चाहिँ वेल अब फरेस्ट्री अथवा लाइभ स्टक अथवा एग्रिकल्चरले गर्ने कुराहरूमा पनि कोअर्डिनेसनहरू मिलेका छैनन् कि एग्रो फरेस्ट्री कसले राम्रोसँग ह्यान्डलिङ गर्ने अथवा कसले ह्यान्डलिङ गर्ने भन्ने कुराहरू अनेल छ है। त्यो हिसाबले एउटा वेल डिपार्टमेन्ट अथवा डिभिजन फरेस्ट अफिसमा पनि एउटा एग्रो फरेस्टर अफिसर अथवा गाउँपालिका नगरपालिकाहरूमा अथवा सङ्घीय सरकारदेखि लिएर फेडरल गभर्मेन्टमा पनि यस्तो किसिमको मेकानिजम हामी कहाँ छैन। यसले ल्याक छ। द्याट इज यो ठुलो कन्स्टेन्ट हो। अब इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भने न हामी कहाँ कोल्ड स्टोरहरू पनि हामी कहाँ अहिले डेभलप राम्रोसँग छैन। किसानले जस्तै हाम्रो गाउँघरतिर गऱ्यो भने एग्रो फरेस्ट्रीमा राम्रो चाहिँ उब्जनी इल्डहरू लिइराखेको छ, तर त्यो राख्नेका स्टोर कहाँ गर्ने है। त्यो हिसाबले मान्छेले चाहिँ राम्रो मूल्य चाहिँ पाएको छैन। हामीले जुन अहिले प्याजको कुरा गर्ने हो भने प्याज हामीले जुन बेला अहिले भन्न चैत वैशाखमा हाम्रो जुन आउँछ हार्भेस्ट हामी गर्छौँ त्यो बेला 20 रुपियाँ 18 रुपियाँ 25 रुपियाँ हुन्छ। त्यही प्याज अहिले बजारमा कति छ त 60 रुपियाँ 65 रुपियाँ छ, इभन 200 सम्म पनि पुगेको छ। त किसानले चाहिँ यो पाउनको लागि तपाईँ इन्डियामा अब हरियाणा उता युपीतिर जानुभयो भने टोल पछि अथवा गाउँ पछि अथवा नगरपालिका गाउँपालिका पछि चाहिँ कोल्ड स्टोरहरू छ। यस्तो इन्फ्रास्ट्रक्चरहरू हामी कहाँ छैन। न रोड छ अथवा चाहिँ जुन सब्सिडीमा चाहिँ किसानहरूले अब भेहिकलहरू पनि पाउँदैन, ट्र्याक्टरहरू पनि एकदम हाई कोस्टमा चाहिँ सब्सिडीहरू दिइराखेको छ। एकपल्ट लोन लियो भने किसानहरूले त्यो लोनै तिर्न सकिराखेको छैन। यो समस्याहरू इन्फ्रास्ट्रक्चरहरूमा छ खास गरी है। एउटा एफआरटीसी को एउटा रिपोर्टबाट मैले चाहिँ जस्ताको त्यस्तै कपी गरेको छु। उसले पनि प्रब्लम च्यालेन्ज एन्ड अपर्च्युनिटीको रूपमा एग्रो फरेस्ट्रीको यसरी उहाँहरूको सर्वे नै गरेको छ। उसले के चाहिँ भनेको छ भने एग्रो फरेस्ट्री हैज अ भेरी हाई पोटेन्शियल टु contribute in social, financial and natural capital and hence in local and national prosperity. This study has explored various problems and challenges that need to address for the development of agroforestry system and practice in Nepal. Most of the farmers faces shortage of farm workers because of migration of villagers to urban and foreign countries for better job अपर्च्युनिटी एन्ड सर्भिसेज। यो कुरा हामी पनि उठायो। माइग्रेसनको समस्या छ कि गाउँबाट सहरमा जान्छ अथवा सेमी अर्बन एरियामा जान्छ और वैदेशिक रोजगारमा जान्छ र लेबर चाहिँ पाउँदैन। इन मोस्ट अफ द विलेजेस only old and children are left and are unable to continue the agroforestry system they are practicing from many generation। अनि गाउँतिर अहिले बुढापाका र बच्चाहरू मात्रै छन्। अनि त्यसले के काम गर्न सक्छ र हैन। सबै यङहरू अथवा इनर्जेटिक जुन ह्युमन रिसोर्सहरू छ त्यो बाहिर भएपछि हामी कहाँ त्यो एउटा ठुलो समस्याको रूपमा छ, चुनौतीको रूपमा है। इट इज द फ्याक्ट दैट agroforestry is more labor intensive than plantation of single crop in most of the Tarai region. Farmers are inclined towards the plantation of trees only rather than agroforestry practice because of shortage of farm worker, shortage of water, lack of technical know-how, and immigration of a landholder to urban area. Isto samasya cha. Farmer explained it in quite easy to plant forest crop and let them to grow without caring for water, cleaning, etc. एउटा सिरातिर तपाई जानुहुन्छ भने धनगढी लाहानको वरिपरिको एरियाहरुमा अब लेबर नपाएर किसानले के गरेको छ भने जुन अपलाइन एरियाहरु पनि छ खास गरी धानको खेतीको होइन सबै ठाउँमा चाहिँ एग्रो फरेस्ट्रीमा खास गरी अब
म्याङ्गो प्लान्टेसन गरिरहेको छ। तपाईँ जानुभयो भने त्यो हाइवेबाट चाहिँ उत्तरतिर चुडियासम्म चाहिँ पुरै म्याङ्गोको प्लान्टेसन छ है। यस्तो समस्याले गर्दा त्यहाँ सोद्धाखेरि के भन्छ, न इरिगेसन छ न मान्छे पाउँछ खेतीपाती गर्नलाई। के गर्ने त हामी आफ्नो बगैँचा लगाइदिने र त्योभित्र केही वर्षमा चाहिँ हामी धान मकै गहुँ चाहिँ बाली लगाउने, त्यसपछि अब त्यही बेला तरकारी खेतीहरू पनि गर्ने र अन्तमा गएर चाहिँ जिन्जर अथवा अदुवा बेसारहरू यसरी लगाएर गर्ने। अनि वार्षिक आम्दानी पनि उहाँहरूको राम्रै छ। किसानले मिडिल स्तरको किसानले करिब 60,000 भन्दा बढी अथवा 1 भन्दा बढी आम्दानी वार्षिक गर्दो रहेछ त्यो प्रति कट्ठामा। यस्तो समस्याहरू छ, उहाँहरूले चाहिँ प्रोब्लेम चाहिँ ल्याउनु भएको। त्यस्तै growing agriculture and forest crops needs the understanding of silviculture and management aspect of the tree and crops. मान्छेले बुझ्न सकेको छैन किसानहरूले सिल्भिकल्चर भनेको के हो, म्यानेजमेन्ट भनेको के हो। The technical know-how of the farmer are limited. For example, in the Banke and Bardia district of Western Tarai, most of the farmers import seedling of eucalyptus and tectona from Indian nursery. के गर्दो रहेछ इन्डियनहरू ठग्नको लागि यो हाइब्रिड भन्न टेक्टोना ग्रान्डिस हो भन्छन्, इकोलेप्टस हो, अनि एउटै बिरुवाको 300 देखि 400 बिरुवा लिएर हाम्रो नेपाली दाजुभाइहरू ठगिराखेको छ। इभन ठगेको सर पहिला त टीको बिरुवाहरू ल्याउँदा मगनीको ल्याउँदाखेरि ठ्याक्कै अशोकजी अहिले पनि ल्याइरहेछ हाम्रै गाउँमा। जाँदाखेरि मेरै एउटा छिमेकीले चाहिँ लगाएको छ पोखरीको डिलमा, भन्यो यो यस्तो छ उस्तो छ। अब मैले अब के भने उहाँलाई, तपाईहरुलाई ठगिसकेको छ, यो फ्रीमा पाउने बिरुवाहरू तपाई 300-400 मा किन्ने हो, मान्दैन तिनीहरू। आयो त्यो ठग्दो रहेछ। त्यो मगनीको बिरुवाहरू सर स्पेसिङ पनि धेरै कममा लगाएर उनीहरुले त बेच्नु थियो, धेरै सिडलिङहरु बेचेर धेरै ठगेर गरे। अब हैन, अब हाई डेन्सिटीमा लगाएर मगनीको त कामै छैन नि, उसको चाहिँ डीबीएच राम्रो हुँदैन जहिले पनि, हैन डायमिटर राम्रो हुँदैन। मैले देखेको सर धेरै ठाउँमा ठगेको रहेछ, धेरै त्यस्तो प्लट। तपाईले सुनसरीको तपाईको जुन तपाई बस्नु भएछ त्यहाँ सुनसरीको चाहिँ तपाईको इनरबाको दक्षिणतिरको चाहिँ धेरै जसो गाउँमा चाहिँ महगोनी लगाएको छ त्यहाँ। हजुर सर, मैले पनि त्यहाँ हामी घुमेका छौं त्यो एरियाहरुमा, हैन एमएससी कै चाहिँ टुर लाग्दाखेरि त्यो रामबाबु शाह सर चाहिँ हुँदाखेरि त्यहाँ दक्षिणतिर चाहिँ हामीलाई चाहिँ भिजिट गराउनु भयो थियो। एकदम हाई डेन्सिटीमा लगाएको छ। हजुर सर, हजुर। अब त्यसरी छ। अनि टु सेल मोर सीडलिङ द नर्सरी ओनर सजेस्ट फार्मर टु प्लान्ट सीडलिङ इन क्लोज स्पेसिङ। एक्ज्याक्टली तपाईले भने जस्तै रिजल्टिङ लेस रिटर्न बोथ फ्रम फरेस्ट एन्ड एग्रिकल्चर क्रप्स, दुईटैको लागि हानि छ है। हामी चाहिँ इन्टर क्रपको रूपमा चाहिँ एग्रिकल्चर क्रप गर्न चाहिँ अब क्लोजर स्पेसिङमा भने गर्न गाह्रो हुन्छ। So the concerned organization needs to disseminate information and technical understanding to the farmer for better return of the field. In addition, most of the farmers have fear of casting shade by the trees and hamper the growth of the agricultural crop. के भन्छ, when agriculture crops are the first priority of the farmers. अहिलेसम्म पनि हाम्रो जुन खास गरी गाउँमा बस्ने जुन किसान दाजुभाइ, इभन पढे लेखेका मान्छेहरू पनि एग्रिकल्चर क्रपसँग ट्री चाहिँ लगाइयो भने सेडमा गएपछि हामीलाई एग्रिकल्चर क्रपको चाहिँ यील्ड चाहिँ कम हुन्छ। त्यो स्वाभाविक पनि हो, तर लङ टर्ममा चाहिँ यसले राम्रो बेनिफिट दिन्छ। यसको इन्टिग्रेसन बेनिफिट चाहिँ राम्रो छ, यसको अल एस्पेक्ट चाहिँ बेनिफिट राम्रो छ भन्ने कुरा अहिलेसम्म बुझाउन सकेका छैनौँ। त्यसले टेक्निकल नोहरू चाहिँ हामीले गाउँ स्तरसम्म वडा स्तरसम्म चाहिँ पुर्याउनु पर्छ। त्यसले गर्दा के गर्छ, अहिले कन्सेप्ट के हुन गइराखेको छ भने यी गाउँपालिकाहरूमा वडाहरूमा पनि जस्तै कृषि कार्यकर्ताहरू अथवा फरेस्टरहरू चाहिँ अथवा सेमी फरेस्टरहरू चाहिँ परिचालित हुनुपर्छ, जब प्लेसमेन्ट गर्नुपर्छ भन्ने कुराहरू आइराखेको छ। र कुनै कुनै गाउँपालिकाहरूले नगरपालिकाहरूले यस्तै टेक्निकल पर्सनहरू पनि राखेको पनि छ ठाउँ ठाउँमा। In such dilemma, technical support from many agroforestry practices, especially tea, coffee, and cardamom based on shifting from subsistence to commercial based variety in western and eastern of Nepal. पहिला जुन subsistence farming system थियो यो टी कफी अथवा कार्डामोमहरू, अहिले चाहिँ
कमर्सियल बेसमा गइराखेको छ। हामीले चाहिँ टुरमा यसरी भिजिट गर्दाखेरि लाखौं रुपैयाँ किसानले चाहिँ अब यसबाट चाहिँ लाभान्वित भइरहेछ। पहिला आफ्नो जीविकोपार्जन गर्नको लागि गर्ने खेतीहरू अहिले कमर्सियल रूपमा चाहिँ गर्न उन्मुख छ, उनीहरू गरिराखेको छ है। In the same time, farmers were concerned about the marketing of these products. किसानहरूले गर्दै there is a lack of two-way market linkage and buyback guarantee of the agroforestry products, which discourage the farmers to continue the practice in the long term. In addition, the tedious and long bureaucratic hassles to get the release permits and value-added tax imposed to the forestry crops have also discouraging and bring frustration among the farmers. अब हाम्रै टेक्निकलहरू, हाम्रो रेन्जर साहबहरू अथवा वन अधिकृतहरू अथवा ब्युरोक्रेट्सहरूको जुन यस्तो टिडियस जुन प्रोसेसहरू छ मार्केटिङ गर्ने अथवा एक ठाउँबाट अर्को लाने, त्यो हाम्रो ऐन कानुनहरू अथवा प्राक्टिसहरूले गर्दा किसान मर्कामा परेको छ। अशोक जी, एकजना हाम्रो सिराहामा एकजना मलाई फोन गरेको थियो कि मेरो जग्गामा एडाइना कार्डिफोलिया छ, निजी जग्गा हो, वनबाट धेरै टाढा छ, त्यसलाई चाहिँ म कसरी चाहिँ ओसार पसार गर्ने भन्ने कुरा उहाँले मलाई फोन गर्दैछु। के छ अहिलेको स्थिति? एडाइना कार्डिफोलिया सर हजुर, कदम एडाइना अब अहिले त अहिले त बन्द गरिसकेको छ, असारदेखि बन्द हुन्छ होइन, ठिकै छ। असार अरू बेला भनेको अहिले त कटान अब प्राइभेट ल्यान्डमा हो उहाँको, होइन सर? पर्मिट त दिन्छ नि उलाई काट्न, दिन्छ सर, अहिले सबै प्रक्रिया मिलाएर गयो भने दिन्छ। अहिले कटान मुछान सबै बन्द छ, खुलेपछि त पाउँछ सर, पाउँछ होइन। के चाहिन्छ त्यो जग्गाको? सर त लाल पूर्जा चाहियो, हजुर, वडाको सिपारी, नागरिकता चाहियो, सिपारी चाहियो वडा कार्यालयबाट, अनि छरछिमेकको मुचुल्का पनि चाहियो। पछि सर चेक जाँच गर्नुपर्छ। त्यसरी टिडिएस प्रोसेसर कति छ, होइन? त्यस्तै एग्रिकल्चरको अरू क्रप्सहरू पनि एकदम टिडिएस छ, त्यो चाहिँ अनदर कन्स्टेन्ट। अब रिटर्न अन इन्भेस्टमेन्ट फ्रम प्लान्टिङ ट्रिज टेक्स मेनी इयर्स एन्ड इट इज लङ टर्म इन्भेस्टमेन्ट विथ रिस्क अफ फेलियर फ्रम इन्भाइरोमेन्टल, सोसियल एन्ड टेक्निकल रिजन। अब जहिले पनि हाम्रो फरेस्टर र एग्रिकल्चरिस्टको चाहिँ जहिले पनि झगडा के हुन्छ भने हामी उनीहरूसँग पछि पर्छौँ। कसरी पर्छौँ त जुन हाम्रो भनौँ न फरेस्ट्री क्रप्सहरूको चाहिँ रोटेसन छ त्यो मोर देन 35 इयर छ मिनिमम है, चाँडै चाहिँ ल्याउने खालको छैन। अब इभन 70 75 अथवा मोर देन 80 त छँदैछ अर्को स्पेसिसहरूको। तर एग्रिकल्चरिस्टहरूको के छ भने 3 महिनामा चाहिँ तरकारी फलाइदिन्छ, 2 महिनामा साग फलाइदिन्छ, 3-4 महिनामा धान फलाइदिन्छ, अथवा यस्तै फ्रुट्सको बिरुवाहरू 1 वर्ष 2 वर्ष भित्रमा चाहिँ फलाइदिन्छ, होइन? त्यो हिसाबले चाहिँ ट्रीको बारेमा चाहिँ किसानको के छ भने यो त धेरै पछाडि चाहिँ कहिले आउँछ यसको रिटर्न, हामीले चाहिँ मुखा जोड्नु छ, यो गर्नु छ, अहिले रिटर्न चाहियो भनेर चाहिँ कुरा गर्दाखेरि एग्रो फरेस्ट्रीमा खास गरी ट्री स्पेसी चाहिँ पछाडि परेको छ। अब यसमा किरा लाग्ने, इन्सेक्ट लाग्ने, अनि फेस्टेसन अथवा यसो गर्नु पर्यो कुनै पनि स्थानीय निकायमा यसको निराकरण गर्ने सजिलो उपायहरू अथवा सोशल मोबिलाइजरहरू त्यहाँ छैनन्। त्यो हिसाबले पनि एउटा ठुलो कन्सेप्टको रूपमा किसानले लिइराखेको छ। फार्मर्स वर कन्सर्न अबाउट द इन्सुरेन्स अफ एग्रो फरेस्ट्री क्रप व्हिच इन्करेज देम टु एडप्ट द सिस्टम विथ फुल कन्फिडेन्स। अब केही एग्रिकल्चर क्रप्सहरुमा त इन्सुरेन्स गरेको छ, तर एग्रो फरेस्ट्रीमै चाहिँ इन्सुरेन्सको प्रावधान अहिले छैन। त्यसले गर्दा किसानहरू रिस्कबाट डराइराखेको छ। अब सरकारले अथवा फेडरल अथवा स्थानीय गभर्नमेन्टले चाहिँ अब इन्सुरेन्सको व्यवस्था गर्यो भने राम्रो हुन्छ भनेर यो पनि एउटा ठुलो समस्याको रूपमा लिइराखेको छ। अब खास गरी तराई र मिड हिल्समा अपर्च्युनिटिजहरू के भनेको छ भने हेरौँ। तिनीहरूकै वो एफआरटीसी का एउटा रिपोर्टको है। इभन देयर आर सम ब्यारियर फर एग्रो फरेस्ट्री डेभलपमेन्ट, देयर आर tremendous opportunities for agroforestry development and scaling of the system in mid hills and Terai region of Nepal. There is a growing evidence
that agroforestry is more profitable than forestry alone and may have several climatic and social advantages for the farmer as well as for the local and national prosperity. Therefore, it is far most to create an enabling environment for promotion and wide the opportunity of agroforestry in mid hills and Chennai region of the country. यो टेक्स्टमा भन्यो वास्तवमा एग्रोफरेस्ट्री जति चाहिँ कन्स्टेन्ट छ त्योभन्दा बढी अपर्च्युनिटिजहरू छ, मोर प्रफिटेबल छ, मोर प्रस्पेरिटी छ, मोर गोल ओरिएन्टेड छ र इन्भाइरोमेन्टलहरू सबै बेनिफिटहरू छ भनेर यो कुराहरू हामी फरेस्टरलाई अरूलाई पनि यो थाहा छ। त्यस्तै इन नेपाल decimal 65 million including 9,502 hectare, more than 15 lakh hectare and 19 lakh, about 20 lakh hectare in Tarai, Chure and Mill Hill respectively are wooded land. अब डिफरेस्ट अथवा एफआरए को जुन रिपोर्ट छ 15 मा यति हेक्टरहरु चाहिँ वुडेड ल्यान्डहरु छ है, क्रमशः तराई, चुरे अनि मिड हिल्स मा है। यो एउटा अपर्च्युनिटी, therefore it has a tremendous opportunity to integrate agriculture, forest and horticulture crop in wooded land. यो अपर्च्युनिटी छ, यसमा चाहिँ कस्तो सम्भावना छ यहाँ हामी एग्रो फरेस्ट्री मा जाने, या फलफुलका बिरुवा अथवा फरेस्ट्री अथवा एग्रिकल्चर यो जो जग्गाहरु छ त्यसमा यो ठूलो अपर्च्युनिटीको रूपमा छ। In Nepal, recent trends of timber fuelwood supply shows that softwood timber and fuelwood are supplied from private farmlands and marginal lands than forest. अहिले धेरै जसो स्टडीले के गरेछ भने अहिले प्राइभेट ल्यान्डबाट चाहिँ टिम्बर र फ्युलवुडहरु सप्लाई बढी रेट छ। यो एउटा अपर्च्युनिटी भयो। यो एउटा भनेको मलाई किसानको जग्गाहरुमा फार्मल्यान्डहरुमा एग्रो फरेस्ट्री अथवा ट्री चाहिँ बढी लगाएको छ प्लान्टेसन भनेर यो शो गर्न सकिन्छ। So it has a great opportunity to extend the commercial and systematic agroforestry in those lands, contribute to income and livelihood of millions of people together with opportunity to easing timber supply system. यसले के गर्दो शो गर्यो भने यसको रिफ्लेक्ट के भन्यो मेसेज भने हामीसँग त्यो अपर्च्युनिटी छ, यसलाई कमर्सियलाइजेसनको रूपमा चाहिँ डेभलप गरौँ। अब एग्रो फरेस्ट्रीको सिस्टमेटिक म्यानेजमेन्ट गरौँ। यसले गर्दा चाहिँ किसानको चाहिँ इन्कम अथवा लाइभलीहुड प्रमोसनमा चाहिँ ठूलो भूमिका हुन्छ, ठूलो अपर्च्युनिटीमा सहयोग गर्छ भनेर हामी अहिले लर्निङ अथवा सिकाइ लिनुपर्छ। त्यस्तै द ल्यान्ड युज पोलिसी 2015 has a 2072 को प्रोभिजन अफ नो एबन्डन्ड ल्यान्ड। अब हामी कहाँ ल्यान्ड युज पोलिसी छ, भू उपयोग नीति छ, त्यसले चाहिँ जग्गा खाली राख्न पाइदैन। However, abundant land in mid hills and Tarai are increasing every day due to labor shortage and migration. र प्रायजसन दिनदिनै अथवा तराईमा अथवा यस्तै मिड हिल्सहरुमा बाँझो जग्गा चाहिँ बढ्ने काम बढिराखेको छ, किन त लेबर सप्लाई कम र माइग्रेसनले गर्दा। In this circumstance, there is a huge opportunity to develop agroforestry in abundant land. अब यो बाँझो जग्गा छ, हाम्रो एसीआईआर अस्ट्रेलियनको एउटा सपोर्टमा जुन एउटा प्रोजेक्ट चाहिँ डिजाइन गरेको छ लमजुङ र काभ्रे सिन्धुपाल्चोक जिल्लामा। म पनि यता आयोगबाट हेटौडाबाट म यसको मेम्बर थिएँ। त्यस्तो जग्गाहरु पहाडमा धेरै छ, धेरै बढिराखेको छ। यस्तो अबन्डेन्ट जग्गाहरु, पहिला जग्गाहरुमा खेतीपाती गर्थ्यो र बुढापाकाहरु मात्रै छ या शहरतिर चाहिँ गयो र खालीको खाली छ, अनि फरेस्टको रूप चाहिँ लिइराखेको छ। झाडीदार बिरुवाहरु अथवा फरेस्ट्री जुन अहिले पनि तपाईको जुन 4-5% जुन वन बढेको छ, जुन सैटेलाइटबाट डाटाहरु लिएको छ, त्यो यो जग्गाहरु पनि त्यहाँ समावेश छ। त्यो एउटा ठूलो अपर्च्युनिटीको रूपमा हामी एग्रो फरेस्ट्री डेभलप गर्ने भनेर लिन सक्छौं। एभ्री इयर
many tarai and hill farmers are converted into degraded land due to natural hazards such as landslides, erosion, flooding, river course change, etc. So हामी हेरिरहेछौँ अस्तिको बाढीले पनि हामी हेरियो. In such land area, agroforestry can be developed as rehabilitation measure and greening the hills and plains, and can be means of rural development as trees and crops can be managed simultaneously and guarantee the sustainability of the system along with its contribution in household level. जुन खाली जग्गाहरू छ है, जुन फ्लडिङ बाट एफेक्टेड भएका रिभर कोर्स एरियाहरू छ, इरोजन बाट स्लाइडहरू हैन, ल्यान्डस्लाइडहरू गएको ठाउँहरू छ, त्यहाँ एग्रो फरेस्ट्रीको चाहिँ कन्सेप्ट लिएर हामी रिहेबिलिटेसन हामी गर्यो भने त्यो ठुलो हामीरो लागि अपर्च्युनिटी हुन्छ. किसानले पनि राम्रो हुन्छ, ग्रिनरीको लागि राम्रो हुन्छ, लाइभलीहुड अथवा सबै एस्पेक्टमा यसले राम्रो गर्छ भनेर भनेको छ. Agroforestry is a biodiversity friendly land use system that plays a strategy for wildlife corridors and connectivity development. यो मुख हात जोड्नको लागि अथवा फिल्डवुड अथवा एग्रिकल्चर क्रप्स मात्रै होइन, यो बायोडाइभर्सिटी फ्रेन्डली पनि छ. जहाँ चराचुरुङ्गीको बास हुँदैन थियो, एग्रोफरेस्ट्रीमा हामीको जहाँ चराचुरुङ्गी पनि बास, कीट पतंग लिएर एनिमल अथवा वाइल्ड लाइफ एरियाहरूको कनेक्टिभिटी बढाउँछ. यसले यी एरियाहरूमा agroforestry crops help in carbon sequestration and provide multiple benefit to the farmer. अब without agroforestry को जुन एग्रिकल्चर क्रप्स को जुन कार्बन सिक्वेस्ट्रेसन छ धेरै नगण्य मात्रामा छ र हामीले कम्बिनेसन अफ एग्रिकल्चर क्रप्स विथ ट्री को अथवा एग्रोफरेस्ट्री को गयो भने जुन क्लाइमेट चेन्ज अथवा को कुराहरू भइरहेछ, यसले एकदम माइटिगेसनमा एडाप्टेसनमा ठुलो रोल चाहिँ एग्रोफरेस्ट्री को छ. अनि प्रोवाइड मल्टिपल बेनिफिट टु द फार्मर्स. यसले चाहिँ मल्टिपल बेनिफिट चाहिँ दिँदो रहेछ. काठद्वाराको साथसाथै यसले चाहिँ कार्बन अथवा वातावरणीय प्रभाव न्यूनीकरण गर्नमा पनि यसको ठुलो भूमिका छ. Thus, it has a great potential to contribute to climate change mitigation. जुन अहिले रिजनल अथवा लोकल इस्युहरू छ है, त्यसमा यसले ठुलो भूमिका खेल्न सक्छ. अब मैले अब लेगल पोलिसीजहरुको कुरामा अलिकति हेरौं है. 5 मिनट यसो ब्रेक गरौँ है. 5 मिनट है, 5 मिनट ब्रेक गरौँ. हुन्छ सर, हुन्छ सर, हुन्छ सर, हुन्छ. चिया सिया खाऊ यसो 5-7 मिनट ल. हेलो हजुर सर. हेलो सर, हेलो. अब यसो गरौँ न, यो ऐनमा चाहिँ 3 वटा कुराहरू, 3टा ऐनलाई रिभ्यू गर्न भनेको छ हामीलाई. त्यसमा के कन्स्ट्रेन्टहरू अपर्च्युनिटीहरू छ हेरौँ. एउटा चाहिँ फरेस्ट एक्ट भएको, एउटा ल्यान्ड युज नीति 2015 छ अथवा 2072, अर्को चाहिँ एग्रोफरेस्ट्री पोलिसी हैन. अब तपाईहरुले एकदम व्यापक अध्ययन गरेको चाहिँ अब भन्न फरेस्ट एक्टबाट नै चाहिँ त्यो सुरु गरौँ है. अशोक जी, यो वन ऐन तपाईहरुले अहिले भर्खरको चाहिँ पढ्नु भएछ. त्यसमा राम्रोसँग चाहिँ एग्रोफरेस्ट्रीको कुराहरू अथवा ट्री आउटसाइड फरेस्ट अथवा बाँझो जग्गाहरूको अथवा कसरी व्यवस्थापन गर्ने कुराहरू चाहिँ ऐनमा चाहिँ स्पष्ट लेखेको छ हैन. केही छलफल गरौँ न तपाईहरुबाट आउने कुराहरू, खास गरी तपाईहरु डिपार्टमेन्टलहरुबाट. ल सुरु गरौँ. कोही छ हुनुहुन्छ भने. अब पहिला चाहिँ अब पहिला के थियो भने हाम्रो वन ऐन 2049 मा के थियो भने हामीले अब व्यवस्थित वन, सरकारद्वारा व्यवस्थित वन अथवा वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन थिएन. कबुलिती वन, धार्मिक
वनहरूको निजी वन त थियो त्यहाँ हैन। अब अहिले सार्वजनिक र शहरी वनको प्रवर्धन गर्दै वनजन्तु वातावरण जलधार एवं जैविक विविधताको संरक्षण सम्वर्धन र सदुपयोग गरी राष्ट्रिय समृद्धिमा योगदान गर्न वन सम्बन्धी कानुन संशोधन एकीकरण गर्न मान्छे भएकोले यो ऐन चाहिँ बनाएको। अहिले चाहिँ सार्वजनिक जग्गाहरूमा पनि जुन एग्रो फरेस्ट्रीको कन्सेप्ट लाने भन्ने कुराहरू वन ऐनले गरेको छ। तल एउटा दफामै चाहिँ उल्लेख गरिदिएको छ है। अझै तपाईहरुले पढ्नु भएछ भने राम्रोसँग कलेज सुरु गर्नु त। यसमा कहाँ चाहिँ हाम्रो चाहिँ एग्रो फरेस्ट्री चाहिँ छोएको छ। ट्याक्कै एग्रो फरेस्ट्री छुने कुरा गर्नुहुन्छ भने त्यहाँ दफा 76 छ 76 मा त्यसैले छोएको छ। 76 दफाले छोएको छ एग्रो फरेस्ट्रीलाई। कृषि वन प्रणाली अवलम्बन गर्न सकिने भन्ने छ। राइट टु पर्स्यु एग्रो फरेस्ट्री त्यही हो एक्ज्याक्टली त्यहाँ छ। त्यो 76 दफा हामी मैले अस्ति पढाएको थिएँ यो हैन। अब यो यतातिर हामी जादैनौं। अब ठ्याक्कै अब जसले पढ्नु भएछ भने त्यसको लागि त ठिकै छ, नपढेकोलाई पनि यसो हेरौं। तर त्यसमा के भनेको छ भने हजुर वन क्षेत्रको जग्गामा भू उपयोगमा परिवर्तन नहुने गरी तोकिए बमोजिम कृषि वन प्रणाली अवलम्बन गर्न सकिने छ भनेको छ। अस्ति अब एउटा सेमिनार जुन कृषि वनको एउटा एग्रो फरेस्ट्री सम्बन्धी इन्टरनेशनल कन्फरेन्स काठमाडौँमा थियो। तपाईको के राजेन्द्र केसी भन्ने सर हुनुहुन्छ नि, उहाँले एकदम रिसाएर चाहिँ एउटा पेपर प्रेजेन्ट उहाँले गर्नुभएको थियो कि जहिले पनि यो कृषि अहिले त यसको एग्रो फरेस्ट्री पोलिसीको चाहिँ मेन चाहिँ अब फोकल पर्सन बनेको त कृषि मन्त्रालय हो। अनि जहिले पनि उहाँले आफ्नो अनुभव एउटा सेयर गर्नुभयो कि एग्रिकल्चरिस्टहरू अथवा कृषिमा काम गर्ने मान्छेहरू जुन हामीसँग भेट्नु, तपाईको वनको त्यत्रो जग्गा छ त्यहाँ एग्रो फरेस्ट्री एग्रिकल्चर क्रप्सहरू गरौँ न भनेर भन्छ। उले एकदम रिसाएर भन्यो तिनीहरूलाई, भनौँ न एउटा अब बौद्धिक स्तरमा गाली गरेर, तपाईको नजर यहाँ छ र वनमा छ। वनको त ल्यान्ड युज चेन्ज गर्न मिलेन। तपाईको जुन एग्रो अथवा अपल्यान्ड एरियाहरू छ, त्यहाँ डिग्रेडेड ल्यान्डहरू छ, ल्यान्ड युज कृषि भन्न परिवर्तन नहुने जग्गाहरू छ, त्यहाँ को चाहिँ एग्रो फरेस्ट्रीमा जाने हो र? तपाईहरुले खाली चाहिँ वनको जग्गा हेर्नुहुन्छ, त्यहाँ खेतीपाती गरौँ यो गरौँ, यस्तो काम रह्यो भने त वन मासिहाल्छ नि भनेर उहाँले एउटा पेपर चाहिँ राम्रो गर्नु भयो। त्यो बेला एकदम ठुलो इस्यु आएको। यो यसरी छ। अब कार्बनको सेवाहरू पनि छ, वातावरणीय सेवामा पनि अब कार्बन केही न केही हदमा चाहिँ एग्रो फरेस्ट्रीबाट पनि कार्बन चाहिँ सञ्चित भएको भन्ने कुराहरू त्यसले पनि हामीलाई टेक्दो रहेछ है। अब साझेदारी बनिया राखेको छ हैन। अब 76 मा आएर यता तपाईहरुले राम्रोसँग पढ्नु भएछ। अब सामुदायिक वनको चाहिँ फ्रिन्ज, मैले अस्ति पनि क्लासहरुमा भनेको थिएँ, सामुदायिक वनको चाहिँ फ्रिन्ज एरियाहरू छ नि, अथवा साझेदारी वनको फ्रिन्ज एरियाहरू अथवा धार्मिक वनहरू अथवा कबुलिती वनहरू छ, त्यहाँ पनि एग्रो फरेस्ट्री कन्सेप्ट लिएर जाने भनेर भनिसकेको छ सरकारले है। अब हामीले नै साझेदारी वनहरूमा काम गर्दाखेरि जहाँ गाउँको नजिक चाहिँ फ्रिन्ज एरियाहरू छ, फाटाफुट चाहिँ ट्रीहरू छ, त्यहाँ अहिले अब तपाईको 12 जिल्लामै पनि धेरै जसो साझेदारी वनहरूमा हाई भ्यालु एनटीएफबीहरू चाहिँ लगाइराखेको छ। यहाँ लगाएको छ सर त्यो कुरिलोहरू अथवा के मैले भने क्यामोलिनाहरू यस्तो यस्तो छ नि, धेरै चाहिँ बिरुवाहरू लगाएको छ। अस्ति हामी भर्खर चाहिँ 2-3 महिना अगाडि हामी भिजिट गरेका थियौं तमागढीको साइडतिर। त्यो साझेदारी वनमा पनि त्यो यही छ। सामुदायिक वनमा पनि अब केरा अथवा लगायतका चाहिँ एग्रिकल्चर क्रप्सहरू फ्रिन्ज एरियाहरूमा डिग्रेडेड ल्यान्डहरूमा चाहिँ गर्ने भनेको छ है। कबुलितीमा त तपाईहरुको पहिलादेखि नै त्यो छ है। यो कुराहरू पनि त्यहाँ कुनै कुनै ठाउँमा छ यो कुराहरू। अब साझेदारी वनको चाहिँ फ्रिन्ज एरियाहरूमा पनि होला यहाँ है। जैविक अब उपभोक्ताको जीवकोपार्जनमा सुधार ल्याउन वन क्षेत्रको उत्पादनमा पहिला त कार्यक्रमै आउँथ्यो सर हो। सामुदायिक वनमा कबुलिती वन कार्यक्रम भनेर आउँछ हैन। हजुर हजुर। अब यहाँ साझेदारीमा पनि वन क्षेत्रको उत्पादनमा अभिवृद्धि गर्न तथा खाली क्षेत्रको उपयोग गर्न पनि यो जग्गाहरूमा पनि छ नि, कृषि वनमा जाने भनेर चाहिँ खास गरी एनटीएपी बेसमा जाने भनेर भनेको छ।
कबुलिती वनमा है खासै चाहिँ तोकेर चाहिँ एग्रो फरेस्ट्री बनेको छैन पनि हैन कबुलिती वनमा हैन छैन सर त्यसरी तोकेको त छैन तर इन्कम जेनेरेसन एक्टिभिटी गर्न पाउने भनेर त्यो हो छ भने छ त्यो इन्कम जेनेरेटिङ अब निजी वन त पहिला पनि थियो हैन अब यो एउटा चाहिँ हामी टेक्न सक्छौं निजी वनमा अब माने कृषि वन चाहिँ पनि अब दर्ता गर्न भन्छ हैन यो गर्न मिल्छ निजी वनको अब मैले चाहिँ अब अस्ति चाहिँ एउटा केरमा सार्वजनिक जग्गामा वन विकास सम्बन्धी व्यवस्था है यहाँ पनि कृषि वनमा चाहिँ जान भनेर चाहिँ अलिकता ठाउँ छ यहाँ सार्वजनिक जग्गामा वन विकास सम्बन्धी व्यवस्था स्थानीय तले यस ऐनको अधीनमा रही सार्वजनिक जग्गामा वनको विकास संरक्षण व्यवस्थापन गर्न र वन पैदावार उपभोक्ता बिक्री वितरण गर्न सक्ने छ कामको लागि डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालय स्थानीय तले आवश्यक प्राविधिक तथा अन्य सहयोग उपलब्ध गराउनु पर्ने छ सडक नहर बाटो किनारमा लगाएको तथा बाटोमा छाडी पर्ने रुखहरू र चौतारा कुलाको मुहान धार्मिक स्थल वा यस्तै अन्य संवेदनशील ठाउँमा लगाएका रुखहरू तोकिए बमोजिम कार्यविधि पूरा गरी कटारमा हटाउन सक्ने छ पहिला थिएन यो कुरा पहिलाको ऐनमा थिएन यो वन ऐन 2049 मा थिएन अहिले यो चाहिँ थपेको छ ट्री आउटसाइड फरेस्टको रूपमा सार्वजनिक जग्गामा अहिले हामी 22 एपीएसटी मा काम गर्दाखेरि तपाईको करिब 6 वटा जिल्लामा अब मकवानपुर र चितवन बाहेक चाहिँ सार्वजनिक जग्गामा चाहिँ हामी कृषि वन अथवा एग्रो फरेस्ट्रीको कन्सेप्ट लिएर धेरै 200 भन्दा बढी समूह हामी पर्सामा बनाएका थियौं है सर 12 मा पनि हजुर एकैछिन रोके यो हजुरले पोलिसी सायद देखाइरहनु भएको छ होला यहाँ चाहिँ देखिएको छैन यहाँ स्लाइड मात्रै देखिराखेको छ सर त्यो पोलिसी देखाइरहनु भएको होला हजुरले पोलिसी देखिएको छैन सर अनि यो वन ऐन देखिराख्नु भयो यो स्लाइड देखिरहनु भएको छैन स्लाइड मात्रै देखिराखेको छ पोलिसी एग्रो फरेस्ट्री लेखेको मात्रै देखिराखेको छ अनि अर्को जुन डकुमेन्ट हजुरले खोलिरहनु भएको छ त्यो देखिएको छैन सर फेरि सेयर गर्नुपर्छ मतलब यो चाहिँ वन ऐन मैले सेयर गरेको हेर्नु भएको छैन देखेको छैन सर ए त्यसो भए यसलाई अर्को ठाउँबाट खोल्नु पर्यो ल हजुर स्टप गरेर अनि फेरि सेयर गर्नु पर्यो ओके ओके मैले त पहिलाको चाहिँ सेयर थियो त्यहीबाट हेर्न खोजेको ल ठीक छ यसलाई म चाहिँ अर्को ठाउँबाट पुरै खोलेर चाहिँ हेर्दै छु सेयर हुन्छ ल हुन्छ सर एकैछिन यसलाई मैले बन्द गरे ल है यसलाई मैले बन्दै गरे यसलाई ल एकछिन क्लोज all tabs आयुजी हेर्नु भयो शेयर भयो हजुर सर भयो सर भयो देखियो
मैले चाहिँ अब वन ऐनको जुन हेरिरहेको छु त्यो पीडीएफ नै मैले चाहिँ शेयर गर्न खोजेको यो। अब त्यो हिसाबले अब अब यहाँ मैले कुरा गर्ने परिच्छेद 10 मा निजी तथा सार्वजनिक जग्गामा रहेको वन सम्बन्धी व्यवस्था है। अब निजी वन दर्ता अब पहिला पनि थियो हैन, पहिलाको ऐनमा पनि थियो। अब त्यहाँ पनि एउटा अब एग्रो फरेस्ट्रीको कन्सेप्टले निजी वन चाहिँ दर्ता हुन सकिन्छ। अब यो 37 एकछिन है अनि अहिले जुन वन ऐन 2076 मा सार्वजनिक जग्गामा वन विकास सम्बन्धी व्यवस्था है। अब हामीले 22 मैले अघि पनि कुरा गरे जुन सार्वजनिक जग्गाहरू छ त्यहाँ वन विकास गर्न सकिन्छ। खास गरी एग्रो फरेस्ट्रीमा सिधै वन विकास लिएर जानुभयो भने त्यहाँ संरक्षणमा चुनौतीहरू छ। तर गरिबहरूको समूह बनाएर त्यहाँ अब एग्रो फरेस्ट्रीको कन्सेप्टबाट जाने हो भने त्यहाँ ट्री अफको रूपमा ट्री आउटसाइड फरेस्टको रूपमा चाहिँ हामी डेभलप गर्न सक्छौँ, सजिलै सक्छौँ। यो पनि एउटा अपर्च्युनिटी छ अथवा च्यालेन्जको रूपमा लिन हामी सक्छौँ। स्थानीय तहले यस ऐनको अधीनमा रही सार्वजनिक जग्गामा वनको विकास संरक्षण व्यवस्थापन गर्न र वन पैदावारको उपयोगिता व्यक्ति वितरण गर्न सकिनेछ भनेर लेखेको छ है। त्यस्तै एक बमोजिमको कामका लागि डिभिजन वन कार्यालय सब डिभिजन वन कार्यालय स्थानीय तहलाई आवश्यक प्राविधिक तथा अन्य सहयोग उपलब्ध गराउनु पर्नेछ। सडक नहर बाटो किनारमा लगाएको त यो मैले अघि पनि पढे। बाटोमा छाडी पर्ने रुखहरू चौतारा पुलोको मुहान धार्मिक स्थल वा यस्तै अन्य संवैधानिक ठाउँमा लगाएका रुखहरू तोकियो बमोजिमको कार्यविधि पुरा गरी कटारोबाट हल्न सक्ने। यो ऐनको रूपमा हामी टेकेर जुन सार्वजनिक जग्गाहरू छ सबै ठाउँमा हाम्रो मिड हिल्सदेखि लिएर तराईमा खास गरी बढी छ त्यस्तो जग्गामा पनि हामी एग्रो फरेस्ट्रीको रूपमा चाहिँ हामी एडप्ट गर्न सक्छौँ, लिएर जान सक्छौँ। त्यो खास गरी गाउँपालिका नगरपालिकाले चाहिँ राम्रो चाहिँ समञ्जसताको काम गर्दो रहेछ। हामीले 22 एसटीमा जुन 11 सम्म जुन हामी काम गर्यौँ त्यो बेला धेरै जग्गाहरू हामी भनौँ न रिबन्ड्स गरेर चाहिँ सार्वजनिक जग्गामा कृषि वन लगाएर चाहिँ हामी गर्यौँ। यसमा पनि अब थुप्रै रिसर्चहरू भएको छ। करिब करिब पर्सामा 200 वटा भन्दा बढी समूहहरू सार्वजनिक जग्गामा कृषि वनको रूपमा, 12 मा पनि उत्तिकै छ, सर्लाही महोत्तरी अनि धनुषासम्म चाहिँ यो 22 एसटी त्यो बेला थुप्रै चाहिँ यस्ता एक्टिभिटीहरू कृषि वन सम्बन्धी गरेको छ। मैले पनि काम गरे सर यो 12 र पर्सामा 6 महिना हजुर 22 कोमा हजुर। अनि त्यो सार्वजनिक जग्गामै त्यो सरले भन्नुभयो नि कृषि वन प्रणाली लागू गर्ने भनेर त्यस्तो हामीले पनि धेरै गरायो सर। 22 मा मैले पनि 6 महिना जति काम गरे त्यतिखेर। अनि त्यो सक्सेस पनि भएको। हामी त त्यो 4-5 वर्षमा त्यो बेला हामी मैले त पर्सामा काम गरेँ, अझै उनी महोत्तरीमा गरेँ, त्यो बेला एकदम सक्सेस। अब किसानहरू अथवा त्यहाँको अगुवा जसले चाहिँ चौरमा अथवा यस्तै सार्वजनिक जग्गाहरू हर्फेर बसेका थियो त्यो जग्गा त उनीहरूले चाहिँ रातारात चाहिँ त्यहाँबाट बिरुवा पनि उखेलिदिएको नष्ट गरिदिएको। तर त्यसलाई हामी चाहिँ गाउँलेलाई भनेर चाहिँ स्थानीय निकायहरूलाई भनेर चाहिँ दण्डित पनि हामी गरेका थियौँ। त पछि एग्रो फरेस्ट्री प्रोडक्ट्सबाट राम्रो चाहिँ लाभान्वित भएको। अब एग्रिमेन्ट गराउ त सर हामीले स्थानीय निकायसँग र समूहसँग हो। अनि 90% चाहिँ अब समूहलाई उपभोक्तालाई अनि 10% स्थानीय निकायलाई दिने भनेर शर्तमा।
हजुर हजुर लाभ जति आम्दानीको त्यसको 10% स्थानीय निकायलाई दिने, 90% चाहिँ उपभोक्तालाई दिने, अनि त्यो एउटा एग्रिमेन्ट बनाएर अनि हामीले वृक्षारोपण गराउँछ सर। त्यतिखेर राम्रो सक्सेस भएको थियो। हजुर सर। सर एउटा सेयर गरौँ सरसँग एउटा कुरो सर। हजुर वीरेनजी। हजुर सर, यो वन दशक कार्यक्रम लागू हुँदाखेरि सर तराई जिल्लामा एज ए इक्जाम्पल सर सिराहामै कुरा गर्दाखेरि सर होइन, वन दशकको सर होइन, हजुर हजुर वन दशक कार्यक्रम लागू हुँदाखेरि म सिराहामा कार्यरत थिएँ 2 वर्ष पहिला। म 5 वर्ष बसेको लाहानमा सर होइन। अच्छा। अनि त्यति बेला सर यो निजी वन दर्ता भनेर कार्यक्रममै आउँथ्यो सर, निजी वन दर्ता गर्ने भनेर कार्यक्रममै आउँथ्यो होइन। हजुर। र स्वीकृत वार्षिक कार्यक्रम आएर हामीले वर्षमा अर्थात् यो आर्थिक वर्षमा कति गर्ने त 100वटा 150सम्म गर्ने भन्ने कुराहरू हुन्थ्यो सर होइन। एउटा कुरो थियो। त्यसको लागि त्यति बेला सर डिभिजन वन कार्यालयमै हामीले अब जग्गा धनीले माग गरेको अर्थात् एग्रो फरेस्ट्रीकै रूपमा थियो, त्यसलाई भन्दा पनि हुन्छ सर होइन। एग्रो फरेस्ट्री नै हो नि त त्यो। निजी वन भने पनि एग्रो फरेस्ट्रीकै रूपमा उहाँहरूले माग निवेदन दिनुहुन्थ्यो डिभिजन वन कार्यालयमा। त्यसपछि हामी गएर प्राविधिक दृष्टिकोणले गर्नुपर्ने काम सबै प्रक्रिया पुरा गरेर त्यसपछि हामी डिभिजन वन कार्यालयमा सम्पूर्ण कागजातहरू पेश गर्थ्यौँ। त्यही अनुसार निजी वन दर्ता हुन्थ्यो सम्बन्धित किसानको होइन। र त्यति बेला सर लगभग एक आर्थिक वर्षमा 5 लाख 6 लाख लगभग बिरुवा उत्पादन हुन्थ्यो के सर यो डिभिजन वन कार्यालयमा। त्यति खपत नभएर अब जनता त त्यति आउँदै नआउने सर होइन। अनि हामीले सम्पूर्ण ट्र्याक्टरमा लोड गरेर हाट बजार लाग्छ नि सर, त्यहाँ बिरुवा वितरण हुन्थ्यो। तरकारी बेच्या जस्तै हामी प्रावि लगेर 4वटा 5वटा ट्र्याक्टरमा हाट बजारमा जान्थ्यौँ कि त्यहाँ बिरुवा लिएर। हेरेको छु मैले पनि हेरेको छु। हजुर सर। अनि त्यसरी वितरण गर्थ्यौँ, जसले गर्दा एफआरए को रिपोर्ट 2014-15 के छ नि सर, त्यसमा 4 जिल्लाको वन क्षेत्र बढेको देखिन्छ सर क्या हो। र अहिले चाहिँ अलिक कन्सेप्ट चेन्ज भयो यो ऐनले गर्दा। अब अघि सरले कुरा गरिहाल्नुभयो, अब पहिला डिभिजन वन कार्यालयमा दर्ता हुन्थ्यो भने अहिले स्थानीय तहमै दर्ता हुँदो रहेछ। तर प्राविधिक त छैन त्यहाँ। प्राविधिक त हामी डिभिजन वन कार्यालयबाटै जाने हो सर होइन। त्यही मगाउँछ। हजुर सर, त्यो अलिकति सेयर गर्न मात्रै खोजेको सर। ठिकै। अब यस्तो काम चाहिँ अब कुनै न कुनै रूपमा चाहिँ हामी एग्रो फरेस्ट्री सम्बन्धी काम गरेको छ, चाहे त्यो निजी वन दर्ता होस् अथवा सार्वजनिक जग्गामा। अहिले यसपालिको वन ऐनमा चाहिँ यो किटानै गरेर चाहिँ छ। अब यो अनि हाम्रो एउटा सब टपिक पनि छ ट्री आउटसाइड फरेस्ट। त्यहाँ सहरी वन पनि चाहिँ ट्री आउटसाइड फरेस्ट भित्र पर्छ है। त्यो हिसाबले पनि हामी चाहिँ त्यो अर्को लास्टको चाहिँ टिओमा पर्दाखेरि सहरी वनको विकास र व्यवस्थापन बारे पनि यहाँ दफा उल्लेख गरेको छ। यसले सजिलै चाहिँ हामीलाई अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। अब यसपछि त हाम्रो सायद वन क्षेत्रको उपयोग परिवर्तन नगरी अनि कहिले हाम्रो अशोकजीले क्या त वीरेनजीले भने जस्तै भू उपयोग परिवर्तन गर्न नसकिने खालको चाहिँ वातावरण गरेर चाहिँ हामी एग्रो फरेस्ट्रीमा जान सक्छौँ। वन क्षेत्रको भू उपयोग परिवर्तन नगरिने, कुनै पनि हालतमा नगरिने है, त्यो छ एउटा। अरू ठाउँमा पनि कुनै कृषि वनको बारेमा पढ्नु भएछ भने हेरौँ। छयत्तरमा जाउँ न सर, छयत्तरमा 76 दफा 76मा हजुर अर्को छ यहाँ हो दफा 76मा जुन कृषि वन सम्बन्धी छ ल। अब हेरौँ न रानीगञ्ज तपाईँहरूकै मुद्दा सुद्धा हेर्ने छ। अब विविध माभ आपूर्ति
अब यहाँ कृषि वन प्रणाली अवलम्बन गर्न सकिने भनेर फर्स्ट चाहिँ 2076 मै लेखेको छ। वन क्षेत्रको जग्गामा भू उपयोगमा परिवर्तन नहुने गरी तोकिए बमोजिम कृषि वन प्रणाली अवलम्बन गर्न सकिनेछ। स्पष्टीकरण के भनेछ भने यस दफाको प्रयोजनको लागि कृषि वन भन्नाले एउटै जग्गामा बहुवर्षीय रुख प्रजातिका साथै अन्न बाली वा फलफूल वा घाँसे बाली वा मत्स्य पालन वा पशुपालनलाई एकीकृत रूपमा खेती गर्ने प्रणाली सम्झनु पर्छ। तर हामीले यो वनमा चाहिँ गर्दाखेरि चाहिँ अन्न बाली हामी लगाउन दिने छैनौं हैन? हजुर सर, हजुर सर। अन्न बाली छैन, फलफूल लगाउन पायो, घाँसहरू लगाउन पायो, नगदे बालीहरू लगाउन पायो सर। नगदेमा अब तपाईको यो जडीबुटीहरू भयो, अलैँचीहरू, जडीबुटी हैन, अदुवाहरू, बेसारहरू लगाउन पायो। हजुर। घाँसे बाली। अब माछा पालन गर्न पाइन्छ कि पाइदैन हैन? माछा पालन त अब समूहले चाहिँ गरेको छ सर, निजी व्यक्तिलाई दिएर चाहिँ गराएको छ। जहाँ ताल तलैयाहरू अथवा पोखरीहरू छ भने त्यहाँ गर्न पाएको छ, तर पोखरी खनेरै चाहिँ गर्न पाएको छैन हैन? समूहले चाहिँ गर्न पाएको छ सर। छ कतै समूहले चाहिँ पोखरी खनेर माछा पालन गर्न चाहिँ पाउँछ। सिमसार व्यवस्थापन अन्तर्गत अहिले त्यस्तो आएको छ सर। व्यक्तिले एउटा छुट्टै व्यक्तिलाई चाहिँ त्यसरी दिएर चाहिँ गरेको छैन हैन समूहले। हजुर। डटेन्द्र जी। हजुर नमस्कार सर। नमस्ते डटेन्द्र जी। यो भू उपयोग परिवर्तन भन्नाले कस्तो कस्तो के कुरा पर्छ होला सर, अलिक क्लियर हुन पायो भने सर? अब जस्तै भनौं न, कुनै सल्लाहको वन छ भने अथवा सालको फरेस्ट छ भने त्यहाँ अर्को फरेस्ट लगा मास्न चाहिँ सकिने छैन। जस्तै कुनै चाहिँ वेटल्यान्ड छ भने वेटल्यान्डलाई त्यो गर्न सकिने छैन। जस्तै वन जग्गा छ भने यसलाई शहरीमा परिवर्तन गर्न पाइदैन, कृषि जग्गामा चाहिँ परिवर्तन गर्न पाइदैन, वनकै रूपमा हेर्नुपर्छ यसलाई। फुटबल ग्राउन्ड चाहिँ बनाउन पाइदैन। अर्को छ नि त्यो अब भनौँ ल्यान्ड युजको जुन क्यारेक्टरहरू अहिले जम्मा 19 वटा कि ल्यान्ड युजमा छ हैन, कुनै ठाउँमा 12 वटा छ, अरूमा चाहिँ परिवर्तन गर्न सक्दैन। कसैले सहर बनाउँछु, म टोल बसाउँछु अथवा घर बनाउँछु, अन्य प्रयोजन गर्न चाहिँ पाइदैन, वन नै बनेर चाहिँ राख्नुपर्छ। अहिले ल्यान्ड युज पोलिसी हामी पढ्छौं हैन, ल्यान्ड युज, अनि त्यहाँ पनि वर्गीकरण गरेको छ। ल्यान्ड युज चाहिँ भनेको के हो हैन, कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ त्यो। ल्यान्ड युज भनेकै ल्यान्ड युजले के बनाएछ भने अहिलेको अब जग्गाहरू हामी पढ्छौं, त्यहाँ वन क्षेत्र चाहिँ घटाउन पाइदैन, कृषिको क्षेत्र चाहिँ घटाउन पाइदैन। दुईटा क्षेत्रको एकदम राम्रो चाहिँ व्याख्या गरेको छ। कृषिको जग्गा अब जुन रातारात जुन प्लटिङ गरियो मान्छेले, एग्रिकल्चर जुन बढी हुने ठाउँहरू छ त्यहाँ पनि प्लटिङ गरेर सहर बसाउने काम गर्यो। अब यो ऐन जुन जोनिङ अहिले भइराखेको छ, ल्यान्ड युजको इम्प्लिमेन्टेसन भइराखेको छ, अहिले प्रोसेसमै छ, डकुमेन्टेसनहरू बनिराखेको छ। यो लागू भयो भने प्लटिङ गर्न पाइदैन। प्लटिङ अब कहाँ गर्न पाउने? अपलाइन एरियामा अथवा डिग्रेडेड ल्यान्डहरुमा गर्न पायो। के भनेको छ भने जुन कृषि जग्गा यदि कसैले प्लटिङ गर्यो भने किता काटै त्यो हुँदैन, मालपोतमा बिक्री भित्र नै हुँदैन, त्यो घटाउन पाइदैन। भनेको ल्यान्ड युज कृषि जग्गाबाट अर्को ल्यान्ड युजमा चाहिँ परिणत हुँदैन, त्यो भनेको छ नम्बर 1। वनमा पनि तपाईको कुनै जग्गा वनै भनेर चिन्नु पर्छ, यो जग्गा अर्को ल्यान्ड युजमा चाहिँ चेन्ज हुनु भएन। वनको भन्नाले अब कृषि जग्गामा, खेल मैदानमा, शहरीमा अथवा अन्य जुन ल्यान्ड युज छ प्रकारहरू त्यसमा परिणत गर्न पाइदैन। एउटै वनै हुनुपर्छ, त्यहाँ ट्री हुनै पर्यो। डटेन्द्र जी अरू केही थप्नु छ भने थपौं। डटेन्द्र जी। हजुर सर, हजुर केही थपौं भने थपौं। ठिकै सर, भइहाल्छ। त्यो भनेपछि अहिले जस्तो अवस्थामा त्यो उपयोग भइरहेछ त्यसबाट अरूमा परिवर्तन गर्न नहुने भयो भन्ने कुरा जस्तो नहुने भयो। अब त्यो एकदम राम्रो चाहिँ
ऐन हो त्यो है, त्यो पोलिसी ल्यान्ड युज पोलिसी। अब त्यसले चाहिँ अब कृषि र वन जग्गा घटाउनै पाइँदैन, एरिया चाहिँ घट्नु भएन, त्यसको परिकार पनि त्यो भनेको ल्यान्ड युज। अब यहाँ स्पष्ट रूपले चाहिँ ऐनमा व्यवस्था गरिसकेपछि हामीलाई एउटा अपर्च्युनिटी हो है, अपर्च्युनिटी हो यो, र यो भनेको च्यालेन्ज पनि हो। तपाईले कुनै चाहिँ डिग्रेडेड ल्यान्डलाई, सार्वजनिक जग्गालाई अथवा वनमै भएका एग्रो फरेस्ट्रीमा गयो भने त्यहाँ पछि चाहिँ उनीहरूको ल्यान्ड राइट हुँदै जान्छ र हामीलाई कार्यान्वयन गर्न गाह्रो छ, उहाँको सेटलमेन्ट हटाउन हामीलाई गाह्रो भइरहेको छ। तपाईले तमागढी अथवा सागरनाथको अन्य ठाउँको कुरा गर्नु भने, सिपिङ कल्टिभेसनको कुराहरू गर्ने भने त्यो चुनौतीको रूपमा, च्यालेन्जको कुरामा छ। तपाईले कुनै पनि वन क्षेत्रमा एग्रो फरेस्ट्रीमा जानुभयो भने बहुत ख्याल गर्नुपर्छ, बहुत विचार गर्नुपर्छ, ऐन कानुन चाहिँ टेक्नुपर्छ। एग्रिमेन्ट गर्दाखेरि यो बिरुवा मात्रै लगाउन पाउने, यो समयमा मात्रै लाग्न पाउने, ल्यान्ड युज गर्न परिवर्तन गर्न नपाउने भनेर सबै कुराहरू व्याख्या गर्नुपर्छ। त्यो भनेको हाम्रो लागि चुनौती हो। ल डटेन्द्रजी, अरू को चाहिँ? त्यसमा चाहिँ एउटा सानो एउटा थपाउँ सर। जस्तै नीति नियम विरुद्ध भएको काममा हामीले फेरि त्यसलाई सपोर्ट गर्दाखेरि के कसो होला? जस्तै एउटा उदाहरणको लागि, जस्तै वन क्षेत्र हुँदै अब बाटो खनी छ भनौँ न, अब कति ठाउँमा अब नहुने चाहिँ खनी छ, हजुर, बाटो छेउमा चाहिँ हामी रुख बिरुवा लगाउनुपर्छ, हरियाली बनाउनुपर्छ भने हामी त्यसै फेरि प्रमोट गरिदिन्छौँ भनेपछि हामीले चाहिँ त्यो नहुने काममा फेरि सपोर्ट गरे जस्तो पो हुन्छ कि? त्यसलाई चाहिँ कसरी चाहिँ तालमेल मिलाउन सकिन्छ होला सर भन्ने एउटा जिज्ञासा मनमा आएको सर मेरो। अब केही प्रक्रियाहरू छ, यदि ल्यान्ड युज चेन्ज गर्ने हो भने केही प्रक्रियाहरू छ यसको। अब क्याबिनेटबाट अथवा सम्बन्धित मन्त्रालयबाट, सम्बन्धित गाउँपालिकाहरूबाट, सम्बन्धित निकायहरूबाट सिफारिस हुँदै चाहिँ आउनुपर्छ। हामीले केही गर्न सक्दैनौँ जबसम्म उसको हातमा कागज हुँदैन, क्याबिनेटको निर्णय डिसिजन हुँदैन, अनि तपाईले बाटो रोक्न सक्नुहुन्छ। अब हामी सक्दैनौँ, अर्को कुरा हो, तर चाहिँ हामी जान दिनु हुँदैन, त्यो सक्दैन। तपाईहरु त अब ब्युरोक्रेटिक मान्छे हैन, त्यो रोक्न सकिन्छ। अब यो वन जंगलको जग्गा पनि निकायहरूलाई दिने अथवा ल्यान्ड युजको चाहिँ रूपमा दिने भन्ने कुराहरू पनि केही प्रक्रियाहरू छ, सरकारले राखेको छ, अहिलेमै व्यवस्था गरेको छ। त्यो बाहेक चाहिँ हामी दिन सक्दैनौँ हैन नटेनजी? वीरेनजी थपो त यसमा वनको जग्गा यस्तो सर के जस्तै राष्ट्र गौरवको परियोजनाहरू हुन्छ सर हैन? हजुर हजुर, ट्रान्समिसन लाइनको कुरा, इलेक्ट्रिकको कुराहरू हो, हाइड्रो पावरहरूको कुरा भयो, त्यसमा सम्बन्धित प्रोजेक्टले सर प्रक्रिया पुर्याएर हैन आई गर्नुपर्ने वा इआईए गर्नुपर्ने है सर? हजुर, सम्पूर्ण प्रक्रिया पुर्याएर अब त्यो क्याबिनेटको डिसिजन भन्नुभयो कि सरले या मन्त्रालयको चाहिन्छ, त्यो समेत गरेर गरिरहेको देखिन्छ सर के। तर हामीले त्यो प्रक्रिया पुर्याएको रहेनछ, क्राइटेरिया जुन गर्नुपर्ने उहाँहरूले बनाइनुमै त्यो अलिकति त्यो बारेमा पनि अलिकति प्रश्न मलाई लाग्छ, लेख्या छ कुन दफामा हो मैले अलिक पढेको थिएँ। त्यो प्रक्रिया पुर्याएर गएर चाहिँ पनि हामीले पनि गएर रोक्न मिल्दैन। तर त्यो प्रक्रिया पुर्याएको रहेनछ भने अब हामी एउटा वन प्राप्तिको दृश्य हैसियतले त्यो रोक्नु पनि पर्छ जस्तो लाग्छ है मलाई त सर। हजुर हजुर, अब प्रक्रिया पुगेको छैन भने हामी रोक्न सकिन्छ। प्रक्रिया पुर्याएर आइइआईए जे जति डकुमेन्टहरू चाहिन्छ सर, राष्ट्र गौरवको परियोजना हो हैन सर? हजुर हजुर, त्यो हो भने अब क्याबिनेटको डिसिजन छ, मन्त्रालयबाट पत्र आएछ, विभागबाट आएछ, प्रदेशबाट चाहिने सम्पूर्ण प्रक्रिया अब स्थानीय तहबाट सबै आइसकेपछि अब यहाँ गर्ने गरेका छ मैले देखेको सर हैन? त्यो प्रक्रिया पुर्याएको रहेनछ भने त्यो त्यति बेला हामीले एक्सन लिन्छौँ सर, रोक्नु पर्छ। जस्तै एउटा सिराहाको केस, एउटा अहिले क्यान्सर हस्पिटल जुन अहिले बस्तीपुर, मिर्चिया बस्तीपुर छ नि, बन्दीपुर बस्तीपुर, हजुर सर, त्यहाँ एउटा क्यान्सर हस्पिटल खोल्ने सामुदायिक वनको जग्गा लिने भनेर त्यहाँको स्थानीय निकाय वन सबैले चाहिँ दिया थियो। इभेन तपाईको डिभिजन वन कार्यालय पनि केही सिफारिसहरू दिया थियो। क्याबिनेटबाट अहिले डिसिजन भएको छैन। त्यो मन्त्रालय, स्वास्थ्य मन्त्रालयबाट, वन मन्त्रालय कहाँबाट अथवा इआईए के छ, प्रोसेस धेरै ठुलो छ। 1 वर्ष उपेन्द्र यादव तपाईको शिक्षा मन्त्री भएको बेला
त्यही बेलादेखि प्रोसेस चलेको छ, अहिलेसम्म चाहिँ टुङ्गेको लागेको छैन। हो सर, हो। अब यो अब राष्ट्रिय गौरवको चाहिँ योजना परियोजनाहरू भयो भने त्यसलाई प्रक्रिया पुऱ्याएर चाहिँ ल्यान्ड युज चाहिँ परिवर्तन गर्न सक्ने खालको पनि ऐनमा कहीँ व्यवस्था छ है। त हामीले यो कृषि वन प्रणाली सर दफा 10 मा रहेछ सर, दफा 10 मा हो राष्ट्रिय वनको भूउपयोग योजना लागू गर्न सक्ने भनेको छ। 10 मै छ, माथि छ हजुर? 10 मा छ सर, 10 मा 10 मै छ माथि हैन? हजुर हजुर सर। त्यो पनि पढिहाल्नु है, उहाँले डटेन्द्रजीले उठाएको कुरा पढिहाल्नु। राष्ट्रिय वनको भूउपयोग योजना लागू गर्न सक्ने, राष्ट्रिय वनको भूउपयोग योजना लागू गर्न सक्ने नेपाल सरकारले दिगो वन संरक्षण व्यवस्थापन एवं वातावरण र विकास बीचको सन्तुलन कायम गर्नको लागि कुनै खास वन क्षेत्रमा तोके भयो भने भू उपयोग योजना लागू गर्न वा गराउन सकिनेछ भनेको यस्तो कुराहरू पनि ऐनमा उल्लेख छ। यसलाई टेकेर तपाईहरुले काम गर्दा केही फरक पर्दैन। अब यसका अब यो ऐनमा भएका केही चुनौतीहरू छ भनेर हेरौं त। अझै यो ऐनको रिभ्यू गर्ने वन ऐनमा यो कुरा छ। अर्को ऐन हामी अब हेरौं है, हुन्छ? हुन्छ सर, हुन्छ। यति नै हो कृषि वन सम्बन्धी व्यवस्था, यसमा भएको चुनौती अथवा समस्याहरू अथवा अपर्च्युनिटिजहरू है, यति नै हो। तपाईहरुलाई यो चाहिँ अब हामी भन्दा तपाईहरुलाई बढी थाहा छ, यो दैनिक रूपमा तपाईहरुले पढ्दै आएको कार्यान्वयन गर्दै आएको कुरा है। त कृषि वनको कुराहरू यहाँ पनि उल्लेख गरेको। अब हामी अर्को चाहिँ अब अर्को ऐन हामी हेरौं। त्यो खोल्नु पर्छ फेरि, अब त्यसलाई के गर्ने भनेर। बनाएलाई खोल। अब हामीले फरेस्ट पोलिसी हेरौं, त्यसपछि ल्यान्ड युज हेरौँला है। नेपालीमा हेरौँ यसलाई, नेपालीमा शेयर भएन हैन? भइरहेछ सर, भइरहेछ। स्क्रिन अब भयो। अब हामीले राष्ट्रिय कृषि वन नीति हैन, अब मसँग पनि छ, मैले एक दुईटा चाहिँ राखेको छु। अस्ति हामी कन्फरेन्समा जाँदाखेरि तपाईहरुसँग पनि होला। यो हेर्नु त, यो तपाईहरुसँग होला सायद यो कपी हैन। अब यो पहिला चाहिँ यो नीति थिएन हामीसँग, अहिले चाहिँ 2019 मा ल्याएर चाहिँ यो एउटा नीति नै बनायो र खास भूमिका भनेको कृषि मन्त्रालयको छ।
यसमा हामी पनि यसको चाहिँ उमा छौँ, खास गरी वनकर्मीहरू पनि। यो एकदम स्पष्ट रूपमा चाहिँ कृषि वन सम्बन्धी चाहिँ व्यवस्था गरिदिएको छ है। यो पोलिसी टेकेर हामी तपाईले अथवा गाउँलेहरू अथवा सरोकारवालाहरूले काम गर्दा सबै सेवा सुविधाहरू सरकारले चाहिँ दिन सक्छ। यो अनुसार गयो भने यो नीतिगत रूपमा चाहिँ भइसकेपछि पहिला हाम्रो कुरा उड्दै गरेको हैन, करिब यो 15-20 वर्ष चाहिँ लबिङ भएको, अनि त्यसपछि अहिले सरकारले 2019 मा ल्याएर चाहिँ अथवा 2076 मा यो पोलिसीमा चाहिँ एड्रेस गरेको। यसको पृष्ठभूमि हामी हेरौँ है। कृषि पशुपालन र वनका क्रियाकलापहरूलाई भूमिको एउटै एकाइमा एकीकृत रूपले अभ्यास गर्ने प्रणाली नै कृषि वन प्रणाली हो। यो हामी चाहिँ एउटै जग्गामा चाहिँ कृषि पनि पशुपालन पनि र यो वनका बिरुवाहरू पनि लगाउने प्रणाली नै हामी भन्छौँ भनेर यो सिम्पल रूपमा छ। हजुर डटेन्द्रजी। स्क्रिन सर, अब मेरोमा त स्क्रिनमा त हजुरले भन्नु आएर छैन, अरू साथीहरुकोमा त्यस्तो आछ र छैन सरले सरको आएन। हजुरले भन्नुभएको स्क्रिन आएन सर, अर्कै के हो भन्ने आएर सर। त्यही त मैले भनेको अघि। ल म यो बन्द गरे, ल बन्द गरे, म अर्को हिसाबले गर्दैछु। ल कसले भनेको मलाई अब भयो होला? हजुर भयो सर, भयो। त्यो अर्कै उबाट गयो त्यो। अब हामी पनि अहिले अब यो अनलाइनको त सिक्दैछौँ नि कुनै कुराहरू हैन। अब यसको पृष्ठभूमि हेरौँ। ब्याकग्राउन्डमा कृषि पशुपालन र वनका क्रियाकलापलाई भूमिको एउटै एकाइमा एकीकृत रूपले अभ्यास गर्ने प्रणाली नै कृषि वन प्रणाली हो। नेपालको अर्थतन्त्रमा कृषि पशुपालन र वन क्षेत्रले महत्त्वपूर्ण योगदान गरेको छ। खाली तथा बाँझो जमिन, वन जन्तु प्रभावित क्षेत्र तथा अन्य सीमान्तकृत भूमिको उपयोग गर्नुका साथै कृषि पशुपालन र वन विकासका कार्यहरूलाई एकीकृत रूपमा इन्टिग्रेटेड रूपमा कृषि वन प्रणाली मार्फत सञ्चालन गर्दा प्रति एकाइ जमिनको उत्पादनमा वृद्धि भई खाद्य सुरक्षा, रोजगारी, जीवकोपार्जनका अवसरहरूको सिर्जना, जैविक विविधता तथा भूमिको संरक्षण, जलवायु परिवर्तनको नकारात्मक प्रभावहरूको न्यूनीकरण र अनुकूलनमा सकारात्मक योगदान पुग्ने प्रचुर सम्भावना छ, अपर्च्युनिटी छ है। यो ऐनको के अरे यो पोलिसीको चाहिँ अपर्च्युनिटी छ भनेर भन्यो। के अपर्च्युनिटी छ भने जुन पहिला यो कृषि वनको कन्सेप्ट हुनुभन्दा अगाडि मान्छेको बुझाइ के थियो भने कृषि अन्न बाली एउटा जग्गामा छुट्टै किसिमले लगायो भने धेरै फाइदा हुन्छ, पशुपालन छुट्टै किसिमले लगायो भने फाइदा हुन्छ, वन चाहिँ निजी वनको रूपमा मात्रै वन लगायो भने त्यो वन हो भनेर बुझ्ने र फाइदा आउने चाहिँ आउँछ भनेर बुझाइ थियो। तर अबको यो पोलिसी अथवा अबको जुन तपाईहरु जस्ता हामी जस्ता वन कर्मीहरू अथवा अभियन्ताहरूले के निचोड निकाल्यो भने एउटै जग्गामा तीनटै कम्पोनेन्ट्सहरू इन्टिग्रेटेड रूपमा गयो भने त्यो जग्गाहरूको बढीभन्दा बढी उपयोग हुने अनि जमिनको उत्पादकमा पनि वृद्धि हुने, यो तीनटै सुरक्षा भनौं तीनटै कम्पोनेन्ट्सको वृद्धि हुन्छ। जुन छुट्टै चाहिँ एक मन एक मुडी अथवा एक क्विन्टल हुन्थ्यो, तीनटैको इन्टिग्रेसनबाट गयो भने पक्कै यसको यील्ड हुन्छ त्योभन्दा बढी हुन्छ। यसले यसको आउटपुट के देख्यो भने जुन खाद्य सुरक्षा जुन खाद्य पदार्थ हामी जुन बाहिरबाट ल्याउनु परेको छ इन्डिया लगायत अन्य अन्य ठाउँबाट त्यो नेपालमै परिपूर्ति हुन्छ। खाद्य सुरक्षाको परिपूर्ति, केही मान्छेहरू रोजगारी अनि जीवकोपार्जनका अवसरहरूको सिर्जना हुन्छ। क्रिएसन अफ लाइभलीहुड अफ लोकल पिपुल अथवा फार्मर्स अनि अन्तर्गतमा जैविक विविधता बायोडाइभर्सिटीको कन्जर्भेसन हुन्छ। अनि जुन खेर गइराखेको जग्गाहरू छ प्रति छ जुन अनि जुन माफियाहरूले चाहिँ लिन भन्न मासिराखेको छ त्यो जग्गाहरू आफ्नो प्रभावमा पारिरहेको त्यो जग्गाहरूको पनि संरक्षण हुन्छ। अनि जलवायु परिवर्तनको नकारात्मक जुन प्रभावले संसारभरि नेपालमा पनि देखिएको छ त्यसको न्यूनीकरण माइटिगेसन पनि हुन्छ र
एडेप्टेसनमा पनि यसले ठुलो भूमिका खेल्छ भन्ने हेतुले चाहिँ यो एग्रो फरेस्ट्री पोलिसी 2019 अथवा 76 बनाएको छ भनेर चाहिँ स्पष्ट रूपमा लेखेको छ। यो हाम्रो लागि अपर्च्युनिटी पनि हो है। त्यस्तै नेपालमा कृषि वनको विभिन्न रूपमा संयुक्त अभ्यास गर्ने प्रणाली परम्परागत रूपमा हुँदै आएको छ। यो हामी पढिसक्यौँ, अहिले होइन, यो परम्परागत टाइम इमोरियल रुख सँगसँगै कृषिजन्य बाली लगाउने कार्यको सुरुवात सन् 1972 मा 12 जिल्लाको समागढीबाट भई तराईका केही जिल्लाहरूमा विस्तारको प्रयास भएको थियो। कबलिती वन क्षेत्रमा उपभोक्ता समूहका सदस्यहरूको जीविकोपार्जनमा सुधार, निजी वन विकास, तपाईहरुले अघि पनि भन्नुभयो निजी वनमा कृषि भूमिमा घाँस डाले घाँस विकास, निजी जग्गामा फलफूल, अन्न बाली, तरकारी, मसला बाली विकास आदिका लागि बिउ बिरुवा र प्राविधिक सहयोग कृषि र वनका विभिन्न निकायहरूबाट उपलब्ध हुँदै आएको छ। तपाईहरुले अघि भनिसक्नु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्राय जसो सबै जिल्लामा यो सबै जिल्लामा लागू भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। वीरेन जी, अशोक जी, डटेन जी, यो जुन छ नि सर, हेलो हजुर, यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जुन थियो सर कृषि कार्यक्रम कार्यान्वयन कार्यविधि 2073 सर है। हजुर 2073 थियो सर। लागू त भएको थियो तर खासै अब जुन काम खासै भएन जस्तो लाग्छ सर के। सबै जिल्लामा प्राय अफिसहरू खुलेको छ। जिल्लामा त लागू भएको होइन। हजुर हजुर। तर त्यो अनुसार जुन छ सर त्यो काम नभएको जस्तो मलाई महसुस भयो के सर। यो एउटा कम्पोनेन्ट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा एउटा कम्पोनेन्ट कृषि वन विकास पनि हो त्यहाँ। अब हजुर हजुर हो त्यो हिसाबले पनि छ व्यवस्था। अरूलाई कसैले केही अब यो प्रत्यक्ष रूपमा अनुभव गर्नुभएछ? प्रधानमन्त्री कृषि आधुनिकीकरण ठुलो राशि चाहिँ त्यहाँ खर्च भइराखेको छ। अब ठुलो अब राशि त हो सर। अब त्यो कहाँ पर्छ ठुला ठुला नेताहरूको हातमा। अब सरलाई थाहै होला डिटेलमा कुरा गर्ने। नेताको गोजीमा छ सायद यो हो। अनि त्यो ठाउँमा पनि यो कुराहरू गरेको छ है। यो एग्रो फरेस्ट्रीको इन्ट्रोडक्सन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत पनि यसको विकास भइरहेको छ। त्यस्तै वन क्षेत्रको अनि वन क्षेत्रको रणनीति 2076 देखि 25 ले पनि सुझाएका प्रमुख कार्यक्रममा निजी वनको व्यवस्थापन गर्ने उल्लेख गरिएको छ है। अब त्यहाँ कृषि वन नभए पनि अब निजी वनको व्यवस्था गरेको छ। यस अन्तर्गत कृषि क्षेत्रभित्र रुख प्रजातिहरूको प्रवर्धनका लागि सहुलियतपूर्ण ऋण, अनुदान तथा कर छुटको अतिरिक्त बजारको व्यवस्थापन गर्ने सोच लिएको है। यो 2025 सम्म जुन नीति छ पोलिसी है, त्यसमा पनि अब ऋणका कुरा, अनुदानका कुरा, कर छुटका कुराहरू सरकारले गरेको छ। अब त्यस्तै कृषि विकास रणनीति 71 ले कृषि भूमिको एकीकृत व्यवस्थापन गरी उत्पादक तथा उत्पादक वृद्धि गर्न कृषि वन प्रणालीलाई जोड दिएको छ। फलफूल लगायतको कृषि वन विकास, विस्तार र प्रवर्धन गरी यसलाई आर्थिक उपार्जनको माध्यम बनाउन यस क्षेत्रमा सहुलियत ऋण उपलब्ध गर। अब ऋणको कुराहरू कृषि विकास रणनीतिमा पनि गरेको छ। मान्छेहरूले लाभान्वित पनि भए। अनि प्रविधि हस्तान्तरण, जग्गा धनीको क्षमता अभिवृद्धि गर्ने, कृषि वनमा आधारित उद्यमहरूको प्रवर्धन विस्तार गर्ने नीतिगत व्यवस्था सहित राष्ट्रिय वन नीति 2075 तर्जुमा भएको छ है। यो राष्ट्रिय वन नीति पनि 2075 ले यो कुराहरू गरेको छ। विगतमा सञ्चालित चुडे र तराईका लागि जैविक विविधता क्षेत्र कार्यक्रम होइन, मैले 22 को कुरा गरेँ। जीवकोपार्जनका लागि वन कार्यक्रम एलएपी का कुरा भयो। जडी उत्पादन कार्यक्रम तथा कृषि वन र सामुदायिक वन मार्फत जीविकोपार्जन खाद्य सुरक्षा कार्यक्रम आदिले प्रत्यक्ष परोक्ष रूपमा कृषि वन विकासको अनुसन्धान, प्रचार प्रसार र विस्तारमा सहयोग पुर्याएका थिए। हाल निजी आबादी
एकछिन है नानीको एउटा क्लास चलिरहेको थियो त्यसमा उसको कम्प्युटरमा ह्याङ भयो थियो सरी है। अब हाल निजी आबादी भित्रको कृषि क्षेत्रमा रुख प्रजाति लगाई वन विकास गर्न नर्सरीमा बिरुवा उत्पादन वितरण प्राविधिक सेवा उपलब्ध हुँदैन। तपाईहरुले भने जस्तै यो बिरुवाहरू अहिले पनि अब डिभिजन बनेकालाई इलाका वन कार्यालयहरूमा अथवा विभिन्न निकायहरूबाट यो फलफुलका बिरुवा लगायत यो वन बिरुवाहरू पनि सुलभ मतलब फ्री अफ कोस्ट अथवा सुलभ तरिकाले चाहिँ वितरण भइराखेको छ है। त्यो तपाईहरुको भनिराख्नु पर्दैन, यो तपाईहरुले गर्दै गरेको। अब समस्या र चुनौतीहरू यहाँ पनि जुन अपर्च्युनिटिज एन्ड च्यालेन्जेसको कुरा गरेको छ यसको पनि अब हेर्नु त्यहाँ यसको टपिकै युनिट 7 मा छ समस्या तथा चुनौतीहरू। अब यसको समस्या चुनौती के छ भने कृषि वन विकासको लागि कृषिमा आश्रित परिवारहरूको न्यून भू स्वामित्व है, थोरै जग्गा, मझौला र साना किसानहरूको बाहुल्यता, ठुलो किसानहरू कमै छ, मझौला साना किसानहरूको बहुलता बढी छ, निर्वाहमुखी खेती प्रणाली है, सब्सिस्टेन्स चाहिँ फार्मिङ, उन्नत प्रविधिको अपरेता है, ल्याक अफ टेक्नोलोजी, प्राविधिक ज्ञानको कमी आदिले प्रशस्त समस्या सृजना गरेका छन्। कृषि योग्य जमिनको हुने अधिक खर्च, ज्यामीको अभाव र युवाहरूको प्लानको। अब तपाईलाई शेयर गरौँ, हामी किसानको छोरा भएकोले अब 1 क्विन्टल गहुँ उत्पादन गर्नको लागि गहुँमा चाहिँ जुन आउटपुट आउँछ नि गहुँको रेट 1 क्विन्टलको त्यति लगानी भइहाल्छ किसानलाई। मल उतिकै चाहिँ महँगो छ, सिँचाइको व्यवस्था उतिकै महँगो छ, काट्ने चुट्ने सुट्ने अथवा घरसम्म ल्याउनलाई यति खर्च लाग्दो रहेछ कि कुरा नगरौँ त्यसको। त्यही कुरा यहाँ चुनौतीको रूपमा लिएको छ कृषि है, अधिक खर्च लाग्दो रहेछ। कृषि योग्य जमिनको उपयोगमा हुने अधिक खर्च, ज्यामीको अभाव, युवाहरूको पलायनको कारणले, माइग्रेटको कारणले गर्दाहरू यसरी बाँझै रहने प्रवृत्ति बढेको छ। प्रति व्यक्ति कृषि भूमिको उपलब्धता निरन्तर घट्दै गएकोले नेपालको कृषि अनि प्रति व्यक्ति चाहिँ घट्दै छ, ल्यान्ड फ्र्यागमेन्टेसन भइराखेको छ। तपाईको बुवा चाहिँ 4 दाजुभाइ थियो, 2 बिघा 1 बिघा जमिन थियो, 4 दाजुभाइले बाँड्यो, तपाई चाहिँ 4 दाजुभाइ 2 दाजुभाइ हुनुहुन्छ, तपाईले बाँड्नुहुन्छ, तपाईको छोरा नाति पनातिले बाँड्दै गयो भने प्रति व्यक्ति चाहिँ कृषि भूमिको चाहिँ उपलब्धता छ त्यो घट्दै गइरहेको छ, फ्र्यागमेन्टेसन भइराखेको छ। अनि कृषकहरू खाद्य तथा पोषण सुरक्षा र जीविका समेत समस्या भएको देखिन्छ। कृषि वन प्रणालीबाट उत्पादित वस्तु र सेवाहरूको आकर्षण मूल्य सहितको बजार व्यवस्था नहुनाले यसको प्रभावकारी विस्तार भएको छैन। कृषि वन प्रणालीको लागि स्थान विशेष उपयुक्त प्रणालीको छनौट तथा प्रणाली विशेष प्रजातिको बारेमा अध्ययन अनुसन्धान र प्रचार प्रसारको कमीको अतिरिक्त आवश्यक बिउ बिरुवा प्राविधिक आर्थिक सहयोग अपेक्षित रूपमा नहुनु पनि समस्याको रूपमा छन्। खास गरी यो एउटा नयाँ भनौँ न अहिले चाहिँ इमर्जिङ विषय भएकोले यसमा चाहिँ अध्ययन अनुसन्धान चाहिँ कम छ, अरू देशहरूमा बढी छ तर हाम्रो नेपालमा कम छ। अब मैले अघि पनि कुरा गरेँ, हामी कहाँ चाहिँ 35, 40, 50 प्रकारको बिरुवाहरू हामी मात्रै चाहिँ कृषि क्षेत्रमा अथवा कृषि वन प्रणालीमा लगाएका छौँ। विदेशमा चाहिँ हाई भ्यालु चाहिँ जुन स्पेसिजहरू छ हैन, त्यो 200 भन्दा बढी चाहिँ मान्छेले प्र्याक्टिसमा ल्याएको छ, त्यो हामी कहाँ छैन। त्योहरूको चाहिँ प्राविधिक नलेज, बिरुवा बिउ आर्थिक सबैको चाहिँ कमी छ, चुनौतीको रूपमा अथवा कन्स्टेन्टको रूपमा हामी कहाँ छ। त्यस्तै वन र संरक्षित क्षेत्रसँग जोडिएका कृषि आबादी क्षेत्रको संरक्षण विकास यो थुप्रै चाहिँ यसरी समस्याहरू छ। उपयुक्त प्रजाति सहितको कृषि वन विकास गर्ने अवसर समेत सिर्जना भएको छ। साना कृषकको जीविकामा सुधार, खाद्य पोषण र इन्धन सुरक्षा चुनौतीपूर्ण छ। तपाई अस्ति पनि फोटोहरू देखायो, मिड हिल र पहाडतिर यो दाउराको समस्या छैन, तर तराईमा इभेन तपाईको चाहिँ त्यो पशुहरूको गोइठा चाहिँ बाल्ने अथवा तपाई जनकपुरदेखि जलेश्वरको रुटमा जानुभयो भने सडक किनारमा भएका बिरुवाहरूको अथवा रुखहरूको चाहिँ पुरै बोक्रा चाहिँ निकालेको देख्नुहुन्छ। मैले चाहिँ उता जलेश्वरमा काम गर्दाखेरि धेरैजनाले सोधे यो कसरी चाहिँ हुन गएको, गरिबहरूले अथवा फिलवुड नपाएका गरिब दलित अथवा मजदुरहरूले चाहिँ त्यहाँबाट बोक्रा ताछेर चाहिँ खाना पकाउने काम पनि गरेको छ। त यस्तो चाहिँ समस्या इन्धन सुरक्षाको चुनौतीपूर्ण छ यहाँ।
ग्रामीण क्षेत्रका महिलाहरू अझै पनि कठिन श्रम गरेर बोझ बोक्न बाध्य छन्। गाउँमा रोजगारको सीमित अवसर भएकाले युवाहरू सहर र अन्य देशमा जान बाध्य भएका छन्। न्यून पारिश्रमिक आधारित कृषि वन प्रणाली विशेष गरी महिलाहरूको दैनिक क्रियाकलापमा सहजता ल्याई स्वरोजगारका अवसरहरू सिर्जना गर्ने सम्भावना छ। नेपालको वन क्षेत्र बाहिर मात्र पाइने केही रुख प्रजातिहरूको ओसार पसार बिक्री वितरणमा हालै केही सहजता भए पनि निजी आबादी क्षेत्रमा उत्पादित सबै वन पैदावारको स्वतन्त्र ओसार पसार बिक्री वितरणमा अझै असहजता रहेको हुँदा कृषि भूमिमा वन प्रजातिको व्यापक रूपमा अभ्यास गर्न समस्या परेको छ। अब तपाईहरुको यही वन ऐन नियमावलीले केही खुकुलो गरेको छ है, ट्री आउटसाइड फरेस्टको बारेमा अथवा कृषि वनको रूपमा अथवा निजी वनको रूपमा चाहिँ केही पैदावारहरू चाहिँ ओसार पसार बिक्री वितरण कटान मुछान गर्न चाहिँ अलि सजिलो बनाएको छ, तर अझै पनि धेरै समस्याहरू छ। यो चुनौतीको रूपमा चाहिँ रहेको छ है। अब नयाँ नीतिको म चाहिँ यो पढेर सुनाउँदिनँ, यो तपाईहरुलाई सबै चाहिँ नोटमा दिन्छु। अब नयाँ नीतिको आवश्यकता भनेर चाहिँ यहाँ किटान गरेको छ। अब दूरदृष्टि पनि राखेको छ। गोल मिशन अथवा कृषि वन प्रणालीको विकास र विस्तार व्यवसायीकरण गरी राष्ट्रिय समृद्धिमा योगदान पुर्याउने भने यसको चाहिँ ठूलो लक्ष्य है। अब उद्देश्यहरू पनि यसको चाहिँ ठूलो उद्देश्यहरू छ। हेर्नुस् यहाँ, अब पढौँ कि के गरौँ यसलाई, के हेर्नुहुन्छ यो? नीति हेरौँ न, नीति हेरौँ, पढौँ होइन यसलाई। नीति अलि राम्रैसँग पढौँ, केही छैन। उद्देश्य अरू सबै हामी हेर्छौँ, यो नीति चाहिँ यसो हेर्नु भइहाल्यो। यो उद्देश्यहरू नपढौँ अहिले होइन। नाइ नीति रणनीतिहरू अब यसको हेर्नु। अब नीति र रणनीतिहरू उल्लेख प्राधिकरणले देखाएका नीति तथा रणनीतिहरू अवलम्बन गरिनेछ। एउटा कृषि वन प्रणालीको व्यावसायिक र सामूहिक खेती प्रणालीलाई प्राथमिकता र प्रोत्साहन गरिनेछ। यो चाहिँ यसैमा टेकेर थुप्रै चाहिँ कार्यक्रमहरू यसरी लाग्यो। प्राकृतिक वन जङ्गल नभएका वा कम भएका स्थानीय तहहरूमा कृषि वन प्रणालीको विकास विस्तार र प्रवर्धनका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। अब तपाईहरुको डिभिजन वन कार्यालय इलाका वनबाट जुन रिसोर्स पर्सनहरू जुन अहिले सप्लाई भइराखेको छ नि, त्यो कमी छ र लङ टर्ममा हरेक गाउँपालिकामा हरेक वडा स्तरमा चाहिँ हाम्रो फरेस्टहरू मिड स्थलका रेन्जर साहबहरूको परिपूर्ति गर्नको लागि सरकारले सोचिराखेको छ। कृषि वन प्रणालीको विकास विस्तार र व्यवसायीकरण गर्न सङ्घ प्रदेश र स्थानीय तहका साथै निजी सामुदायिक र सरकारी क्षेत्रलाई समेत परिचालन गर्नेछ। कृषि वन व्यवसायीकरणमा निजी एवं सरकारी क्षेत्रलाई आकर्षित गर्नेछ। व्यावसायिक र सामूहिक कृषि वन प्रणालीको लागि आवश्यक बाटो, सिंचाई, औजार, उपकरण, प्रविधि लगायतका सुविधाहरू उपलब्ध हुने व्यवस्था मिलाइनेछ। अहिले पनि यसपालि पनि हामीले अहिले के गर्यौँ भने कृषि कार्यालय अथवा कृषि के भन्छ त्यो अहिले नाम, अहिले कृषि कार्यालयको नाम के भनेको छ? ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्र। कृषि ज्ञान केन्द्रबाट पनि तपाईको विभिन्न औजार उपकरणहरू, बोर्डिङहरू, स्यालो ट्युबवेलहरू, मोटरहरू हैन, सानो सानो ट्र्याक्टरहरू अथवा यस्तै प्रविधिमूलक चाहिँ अनुदानमा किसानहरूलाई दिइरहेछ। यसपालि हाम्रो दाइले पनि एउटा बुवाले पनि दिनुभएछ। यस्ता यही पोलिसीहरूमा टेकेर चाहिँ उहाँहरूले गर्दै गर्नुभएको छ। कृषि वन प्रणालीबाट उत्पादित वन पैदावारहरूको ओसार पसार र बिक्री वितरणमा सहजीकरण गर्नेछ भनेर यो छ। अर्को चाहिँ नीतिमा कृषि वन अनुसन्धान, मूल्य श्रृङ्खला, भ्यालु चेनको कृषकको बजार पहुँचमा सरलीकरण गरिनेछ भन्ने कुराहरू छ है। कृषि वन पैदावारको प्रारम्भिक र प्रशोधित वस्तुको मूल्य श्रृङ्खला वृद्धिको अध्ययन एवं व्यावसायिक योजना तयार। अब यो रिसर्चसँग चाहिँ यो कुराहरू छ यो है। अब कृषि वनको उत्पादनमा आधारित उद्यम तथा बजार व्यवस्थापनको परिवर्धन गरिनेछ। यो हाम्रो सरकारको दायित्व छ है। इन्टरप्राइजमा चाहिँ लाने अथवा मार्केटिङमा प्रवर्धन चाहिँ गर्ने भनेर। अब कृषि वन प्रणाली उद्यमको रूपमा पहिचान गरी विकास र विस्तार गरिनेछ। कृषि वनमा उत्पादित वस्तु प्रयोग गर्ने उद्योगहरू स्थापना र उत्पादित वस्तुको बजारीकरण र प्राविधिक सहयोग लगायतका विषयमा सहयोग तथा प्रोत्साहन गर्नेछ। कृषि वनमा उत्पादित कच्चा पदार्थको बजार सूचना। अब यो धेरै नपढो, यो तपाईहरुसँग ह्यान्डमा हुन्छ हैन। अब
मूल मात्रै कृषि वन क्षेत्रमा वित्तीय प्रोत्साहन प्रदान गरिन्छ। पैसा पनि चाहिँ ऋणहरू लगानी गर्नेछ है, त्यो छ। अनि खाली बाँझो प्रति तथा सीमाकृत जग्गाहरूमा कृषि वन प्रणालीलाई प्राथमिकता दिनेछ। यही पोलिसी टेकेर चाहिँ स्थानीय निकायहरूले वडा कार्यालयले यो कामहरू गरिराखेको छ। कृषि वन प्रणालीको लागि सम्भाव्य क्षेत्रको पहिचान र प्राथमिक गर्नेछ। स्थानीय विशेष कृषि वन मोडलहरूको परीक्षण र सिफारिस गर्नेछ। सिस्टमहरू कृषि वन प्रणाली अनुरूप उपयुक्त प्रजातिको छनौट परीक्षण सिफारिस गरिनेछ। कृषि वन प्रणालीको दर्ता गर्ने व्यवस्था मिलाइनेछ। कहाँ दर्ता गरेको छ वीरेनजी, अशोकजी? यो हजुर सर, यो कृषि वन प्रणाली दर्ता गर्ने व्यवस्था कहाँ मिलाइनेछ? मलाई त थाहा छैन सर। यो कृषि वन प्रणालीको दर्ता कृषि अब निजी वनको त अब जिल्लामा हुन्छ हैन, डिभिजन वन अफिसमा। अब अहिले चाहिँ स्थानीय निकायमै गर्ने भनेको छ। अहिले स्थानीय निकायमा गर्ने भनेर अस्ति पनि पुरा भयो, स्थानीय निकायले गर्छ रे भन्छ। तर त्यहाँ प्राविधिक नभएकोले अब के गर्छ, तपाईहरुबाट नै लिन्छ। सिफारिसमा त राख्न पनि गइरहेको छ। यो दर्ता गर्नु व्यवस्था मिलाइनेछ। कृषि वन प्रणालीको व्यवस्थापन सूचना प्रणाली स्थापना गर्नेछ। यो किन गर्छ भने हामीले 22 FST मा आउँदाखेरि जुन अहिले रेड प्लसको बाट जुन पैसा पाउँछ, त्यो बेला पनि हामी के भनेको थियो भने 22 FST एउटा सूचना प्रणाली हामी स्थापना गरौँ। कुन किसानले कति बिरुवा लग्यो, कति हुर्कायो र कति अहिले जीवित छ, कति उ छ, उसले कार्बन कति सञ्चित गरेको छ, एउटा अनुमान गरौँ, इभ्यालुएसन गरौँ र त्यो अनुसार किसानलाई प्रति बिरुवा लगाए बापत, बचाए बापत, जोगाए बापत हामीले उहाँलाई सर्टेन 10 रुपैयाँ 5 रुपैयाँ पैसाको हिसाबले दिउँ भनेर हामी कन्सेप्ट ल्यायौँ। अहिले नेपाल सरकार सहमत भएको छ र निकट भविष्यमा यो सूचना प्रणालीबाट जुन किसानले लगाएको जुन बिरुवा छ त्यसको पनि रेड प्लसबाट जुन आएको पैसा छ नि, त्यहाँ दामासाहीको हिसाबले किसानलाई पनि केही पैसा जानेछ। र मेरो PhD को स्टडीले पनि चाहिँ जुन ट्री आउटसाइड फरेस्टले पनि कार्बन, बायोडाइभर्सिटी आदिमा जुन सहयोग गरेको छ त्यसको केही पार्ट हिस्सा अथवा लबिङ अथवा गरिनेछ भने पनि त्यहाँ उल्लेख छ। कृषि वन प्रणालीको प्रवर्धनको लागि रणनीतिक योजना, कार्यविधि र मापदण्ड बनाई लागू गर्न सकिनेछ। स्थानीय निकायहरूले पनि गर्न सक्छ। अब अर्को छ उपयुक्तताको आधारमा स्थान विशेष कृषि वन मोडलहरूको विकास र प्रवर्धन गर्ने। कुन कृषि प्रणालीमा जाने, कुन सिस्टममा जाने, कुन प्र्याक्टिसमा जाने, त्यो चाहिँ मोडलहरूको विकास र प्रवर्धन गरिनेछ। अब तराई र समतल भूभागमा अन्न, दलहन, तेलहन बालीमा आधारित, चुरे लगायत संवेदन भिरालो भू क्षेत्रहरूमा रुखमा आधारित, मध्य पहाडी क्षेत्रमा फलफूल रुखका प्रजातिमा आधारित, उच्च पहाडी र उच्च हिमाली क्षेत्रमा जडीबुटीमा आधारित, ताल तलैया र पानीका स्रोतहरू भएको क्षेत्रमा मत्स्य पालनमा आधारित, खेती नहुने पहाडी क्षेत्रहरूमा पशुपालनमा आधारित कृषि वन प्रणालीलाई जोड दिनेछ। यो सिस्टममा चाहिँ नेपालभरिको भू प्रणालीलाई एग्रो फरेस्ट्रीको सिस्टम मोडलमा जान्छ है। तराई समथरमा चाहिँ दलहन बाली अथवा कृषिमा जाने, चुरेमा चाहिँ के रुखमा मात्रै, पहाडीमा चाहिँ फलफूल, उच्च हिमाली क्षेत्रमा जडीबुटी, तालतलियामा माछासँग गर्ने है, खेती नहुने पहाडी क्षेत्रमा पशुपालनमा जाने। बाँझो कृषियोग्य जमिनको लागि स्थान स्वादो कम ज्यामी लाग्ने कृषि वन प्रणालीको ढाँचा विकास गर्नेछ। ज्यामीको समस्या छ, ज्यामी नलग्ने प्रणाली चाहिँ अवलम्बन गरिनेछ। निजी कबुलिती वनभित्र वनको हैसियतमा असर नपर्ने गरी चिया, कफी जस्ता बहुवर्षीय नगदे बाली तथा फलफूलका बिरुवाहरू लगाउने व्यवस्था मिलाइनेछ। नदी किनारे कट्टा नियन्त्रण, बुछाइ नियन्त्रण र बाढी पहिरोको प्रकोप घटाउन सम्भावित कृषि वनको पहिचान गरी कार्यक्रम कार्यान्वयन गर्नेछ। इभेन मानव र वनजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्ने खालको कृषि वन प्रणालीको ढाँचा विकास गरी आवश्यक क्षेत्रमा विस्तार गर्ने। अहिले प्रोटेक्टेड एरियाहरूमा यो वनजन्तुहरूले नखाने अथवा नाश नगर्ने किसिमका एग्रिकल्चर क्रप्सहरू लगाउने कुराहरू मोडलहरू तयार भइराखेको छ, प्र्याक्टिसमा पनि छ। खास गरी जडीबुटी बेस लगाउने हैन, हैसियत बिग्रेको र खाली वन क्षेत्रभित्र फलफूल जन्य स्थानित रुखका बिरुवाहरू लगाउने अभियान सञ्चालन गर्ने। यो आयो तपाईँहरूको जहाँ डिग्रेडेड फरेस्टहरू छ अथवा खाली प्याचहरू छ त्यहाँ फलफूलको बिरुवाहरू लगाउने। त्यो अर्को छ कृषि। हजुर सिराहामा सर, हजुर त्यो सुर्ती खेती धेरै गरिनुको कारण के रहेछ सर? पहिला के थियो भने हैन, जग्गा त ल्यान्ड सुटेबल छ,
हजुर हजुर सुर्ती खेती अनि जनकपुर चुरोट कारखाना थियो त्यो बेला चाहिँ त्यो सब्सिडी दिएर चाहिँ चुरोट कारखानाले चाहिँ सिराको धेरै जस्तो खास गरी हाइवेको छेउहरूमा सुर्ती खेतीको एकदम राम्रो छ त्यो हिसाबले गर्थ्यो नगदे बालीको रूपमा। तर हात्तीलाई सुर्ती त मन पराउँदैन सर त्यही भएर भन्नु खोजेको छ त्यो पनि होला वाइल्ड लाइफको हिसाबले हो। तर सिरामा चाहिँ प्रोटेक्टेड भनौँ एरिया नभएकोले अथवा कन्जर्भेसन एरियाहरू नभएकोले त्यो होइन। त्यो खास गरी जनकपुर चुरोट कारखानाको हिसाबले चाहिँ त्यो उ गरेको थियो। र इभेन तपाईँले भने जस्तै यस्तै मोडलहरू पनि राष्ट्रिय निकुञ्ज अथवा वरपरको क्षेत्रहरूमा अवलम्बन गरिनेछ भन्ने कुराहरू पनि छ। ठिक भन्नुभयो। अब कृषि वन प्रणालीको अध्ययन अनुसन्धान प्रचार प्रसार र क्षमतामा विकास प्राथमिकता दिनेछ है। यो विकसित देशमा के गर्छ भने वार्षिक बजेटको 40% चाहिँ बजेट चाहिँ अध्ययन अनुसन्धानमा छुट्याउँछ सबै क्षेत्र इन्टिग्रेटेड रूपमा। तर नेपालमा त्यो अहिले छैन। अब राष्ट्रिय प्रादेशिक र स्थानीय गरी तीनै तहमा कृषि वन योजना बजेट र कार्यक्रम संयोजन तथा अनुगमन मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्ने है। संघीय सरकार अनि फेडरल गभर्नमेन्ट र स्थानीयमा तीनै तहमा कृषि वनको योजनाहरू बजेटहरूमा छुट्याउनु पर्छ भन्ने कुराहरू लागू गर्ने भनेछ। अब संस्थागत संरचनामा हेर्नु त संस्थागत संरचना यसको के छ भने एग्रो फरेस्ट्री इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन कमिटी बनाएको छ। AFIMSCC पनि भन्छ त्यसलाई। अब कृषि तथा पशु पक्षी विकास मन्त्रालयका सचिव चाहिँ संयोजक हुन्छ। वनको सचिव हुनुपर्नेमा कृषि तथा पशु पक्षी विकास मन्त्रालयका सचिव संयोजक, वन तथा वातावरण मन्त्रालयका सहसचिव योजना सदस्य, राष्ट्रिय योजना आयोगको कृषि वन फोकल अधिकृत सदस्य, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कृषि वन फोकल अधिकृत सदस्य, वन तथा वातावरण मन्त्रालयका कृषि वन फोकल अधिकृत सदस्य, नेपाल कृषि अनुसन्धान परिषद वन सम्बन्धी विश्वविद्यालयका प्रतिनिधि 2 जना सदस्य, किसान समूह सहकारी सञ्जाल र वन उपभोक्ता समूहको महासङ्घका प्रतिनिधि 2 जना सदस्य, कृषि वन नीति निर्माण एवं कार्यान्वयन गर्ने मन्त्रालयहरूसँग सहकार्य गरेको संस्था सदस्य, यति गरी बनाएको छ। अब यसको काम कर्तव्य बारे चाहिँ म चाहिँ पढ्दिनँ, यो तपाईहरु हेर्नु हैन। अब आर्थिक दायित्वको कुराहरू गरेको छ। यो पनि बजेट नेपाल सरकारले छुट्याउँछ। प्रदेश स्थानीय सरकार तीनै तहको सरकारले यो सम्बन्धी। अब कानुनी व्यवस्था पनि यो हेर्नु होला। नीतिको पुनरावलोकन गरिने छ भनेर कुराहरू यति नै हो। यो कृषि वन नीति मैले पनि अब यो धेरै पढेको थिएन, आज चाहिँ एकदम राम्रोसँग पढ्यो। तपाईहरु पनि शेयर गर्नुभयो। अब के गरौँ, आजलाई यति राखौँ कि अब के गरौँ? हुन्छ सर, आजलाई यति नै गर्दा छ। अब भोलि चाहिँ भू उपयोग नीति र सब्सिस्टेन्स फार्मिङ वा कमर्सियल फार्मिङ र अर्को चाहिँ रिजनल लोकल लेभलवाला छ, त्यो चाहिँ छलफल गरौँ। तर हाम्रो प्रेजेन्टेसनको कुरो जुन छ नि सर, कहिले के छ सर, अब त्यसमा अलि डाउट भइरहेछ साथी। भोलि हैन पर्सि अब एक दिनमा भ्याउँछ र हाम्रो भ्याउँदैन भने भोलि र पर्सि गर्दिन। के रे निको पर्सि र पर्सि र निको पर्सि। शनिबार र आइतबार सर? आज कुन बार भयो? बिहीबार भयो, शुक्रबार। शनिबार आइतबार सिकाइदिनु हामी। हजुर हजुर हुँदैन एकछिन सर। हजुर अब अरू साथीहरूको त के छ विचार, अब आफ्नो अनुकूलता होला सर हैन। मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ एउटा रिक्वेस्ट चाहिँ अलिकति अफिसियल कामले थोरै व्यस्त भइरहेको सर। हजुर हजुर त्यस्तो हतार मानौँ न। अरू के अब अर्को कोर्स चलाइहाल्ने के भन्ने अलिकति ठ्याक्कै त्यस्तो पक्कै हतार पनि छैन। अब सरसल्लाह हुँदैछ। हैन पछि गर्दा पनि केही फरक पर्दैन। अब तपाईहरु असार मसानको बेला पनि हुनुहुन्छ, अलि इन्गेज होला। 23-24 तिर गर्न पायो भनेदेखि भनेर हुन्छ। अहिले हतार हामी कहाँ छैन। तपाईहरु चाहिँ मलाई मेसेज दिनु। बरु अब अर्को सेकेन्ड सेमको पढाइ गर्ने हो कि के गर्ने? अर्को अहिले यो महिनामा हामी नगर्ने, 1 गते पछाडी चाहिँ अर्को सेमेस्टर हामी गर्ने। हाम्रो पढाइ कोर्स चाहिँ कहिले सकिन्छ सर? यो कोर्स त सकि